र हाम्रो विषयवस्तु छ काउन्टरफिट क्रिस्चियनिटी अथवा भनौँ छली जाली कृत्रिम इसाईपन। अब शब्द चाहिँ के छ भने यो जुन शब्द होइन, यो जुन चाहिँ फ्रेज छ अथवा वाक्यांश छ, यसलाई चाहिँ काउन्टरफिट रिलिजन भनेको छैन है। यो काउन्टरफिट रिलिजन र काउन्टरफिट क्रिस्चियनिटीमा के छ, भिन्नता छ, अथवा छली जाली धर्म होइन यो। अब यो चाहिँ हामीले राम्रो प्रकारले बुझ्नु पऱ्यो। काउन्टरफिट क्रिस्चियनिटी भनेको छ, काउन्टरफिट क्रिस्चियनिटी भनेको चाहिँ छली अथवा छली अथवा जाली धर्म होइन। किनभने सबै धर्महरू अघिबाटै छली र जाली छन्। अघिबाट के छन्? सबै धर्महरू छली र जाली छन् अनि उनीहरू झुटो छन्। अनि यहाँसम्म पनि यदि सुन्नुहोस्, बिस्तारै गर्दै तपाईँलाई म यो अध्ययनमा लाने कोसिस गर्छु। यद्यपि इसाईपनलाई अथवा इसाई यो पन अथवा इसाई कुरोलाई पनि हामीले जुन चाहिँ विश्वास गर्दै आएको, जुन चाहिँ प्रभुमा क्षमा पाएर छुटकारा पाएको कुरोलाई पनि धर्मको सँग अथवा जोड्छौँ भने अथवा धर्मको प्रसङ्गमा लियौँ भने यो अघिबाटै झुटो र छली छ। इसाईपनलाई धर्ममा तपाईँले जोड्नुहुन्छ भने, इफ यु कम्बाइन क्रिस्चियनिटी इन्टु रिलिजन विथ अदर रिलिजन्स, देन वी आर अलरेडी इन ग्रेट डिसेप्सन। अघिबाट हामी ठुलो छलकपटमा छौँ। तर यो शब्द जो पास्टर बोले राख्नुभयो, फ्रेज काउन्टरफिट क्रिस्चियनिटी भनेको चाहिँ इसाई धर्म, इसाईपनभित्र, इसाई बाटोभित्र, इसाई विश्वासभित्र पनि कतिवटा यस्तो कुरो छन् जो चाहिँ के छन्, छली छन्, जो चाहिँ के छन्, छली छ, जाली छ, झुटो छ, कृत्रिम छ। यो कुरोलाई हामी अलिकति याद गर्दै जाउँ। र अब यो जाली अथवा छली र झुटो अथवा इसाईपनको विषयमा तथा सन्दर्भमा बाइबललाई र आजको अत्याधुनिक इसाई शिक्षा र प्रचारलाई निहाल्दा र विश्लेषण गर्दा तपाईँहरूले कतिवटा शब्द तपाईँले राम्रो बुझ्नुहोस् है। किनभने यदि मैले भनेको शब्दहरू तपाईँले राम्रो प्रकारले सुन्नु भएन भने तपाईँले भुल अर्थ लाउनुहुन्छ अनि सत्य शिक्षा नभएर यो झुटो शिक्षा भएर जान्छ। यो याद गर्नुपर्छ तपाईँहरूले। यस कारणले गर्दा म बिन्ती गर्छु तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। र अब छली अथवा जाली अथवा झुटो इसाईपनको विषयमा तथा सन्दर्भमा बाइबललाई र आजको अत्याधुनिक इसाई शिक्षा र प्रचारलाई निहाल्दा विश्लेषण गर्दा र अध्ययन गर्दा यो छली अथवा जाली तथा झुटो इसाईपनलाई अथवा काउन्टरफिट क्रिस्चियनिटीलाई विभिन्न श्रेणीमा अथवा विभिन्न क्याटेगोरीमा विभाजन गर्न सक्छौँ। थ्याङ्क यू। तर मेरो आजको दिनमा सबभन्दा पहिलो कुरो चाहिँ के गर्न चाहन्छु भने तपाईँहरूलाई म मुख्य भर्स दिन चाहन्छु अथवा की भर्स। त्यो चाहिँ हामी पाउँछौँ पुरानो नियमको होसेको पुस्तकमा, होजिया, बुक अफ होजिया, द प्रफेट होजिया। यो हामी होजियामा जानेछौँ। होसेको पुस्तकको 4 अध्यायमा छौँ। मेरो मूल अथवा मेरो आदर वचन चाहिँ मैले होसेमा राखेको छु। यहाँबाट सुरु हुन्छ। यहाँ धेरै कुरो छ। 4:4 देखि 6सम्म हामी पढ्नेछौँ। अथवा 1 देखि नै पढ्दाखेरि केही आपत्ति छैन र अलिकति धैर्य धारण गर्छु। आज धेरै बाइबलको पद हामी पढ्नेछौँ स्पष्टीकरणको लागि, साथसाथै त्यो सन्दर्भमा वचनले के भन्दैछ त्यो कुरो याद गर्नको लागि। इस्राएलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूमाथि परमप्रभुको आरोप छ। राम्रो पऱ्यो, सुन्दै जानुहोस् है। यस देशमा विश्वस्तता छैन, प्रेम छैन र परमेश्वरको मान्यता पनि छैन। यहाँ शराब दिनु, झुट बोल्नु, हत्या, चोरी र व्यभिचार गर्नुबाहेक अरू केही छैन। तिनीहरू सबै सीमा नागेर हत्यामाथि हत्या गर्छन्। यसै कारण यस देशले विलाप गर्छ र यसमा बस्ने सबै क्षीण हुन्छन् र वनका जन्तु र आकाशका पक्षी र समुद्रका माछाहरू समेत पनि मरिरहेका छन्। 4 पदमा, तर कसैले आरोप नलाओस्, कसैले कसैलाई दोष नलगाओस्, किनकि तिमीहरूका मानिसहरू पुजारीहरूको विरुद्धमा दोष लगाउनेहरू जस्ता छन्। तिमीहरू रात दिन ठेस खान्छौ र अगमवक्ताहरू पनि तिमीहरूसितै ठेस खान्छन्। यसरी तिमीहरूको आमालाई म नाश गर्नेछु। अनि लेखेको छ, मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट हुन्छन्। मेरा प्रजा ज्ञानको कमीले गर्दा, माई पिपल पेरिश बिकज अफ द ल्याक अफ नलेज। अब यो शब्दलाई, यो फ्रेजलाई, यो वाक्यांशलाई हामीले याद गर्दाखेरि सुधासादी हिसाबमा भन्दाखेरि के हुन्छ भने
मानिसहरू अथवा मेरा प्रजा नष्ट हुन्छन् किनभने तिनीहरूले मलाई चिनेकै छैनन्। अनि राम्रो तिनीहरू मलाई चिनेकै छैनन्। चिन्नु समय लाग्छ। 60 वर्ष बिहा गरिसकेपछि बुढा र बुढीहरू राम्रोपट्टि चिनेकै हुँदैन। हुँदैन, राम्रो गरेर चिनिसकेको हुँदैन पनि। रात दिन त्यो वचनमा सोच्छ उनीहरू र पनि चिनेको हुँदैन। यस कारणले गर्दा एकअर्कामा के हुन्छ, विवाद विच्छेद हुन्छ, एकअर्कामा अनेक किसिमको झै झगडा सुरु हुँदैछ। र यस कारणले गर्दा प्रभुलाई चिन्ने काम तपाईँले बप्तिस्मा लिएको अथवा प्रभुलाई पश्चाताप गरेर तपाईँले आफ्नो पापको पश्चाताप गरेको दिनदेखि यता सुरु भएर तपाईँको मरणान्तसम्म अनि स्वर्गसम्म नै प्रभुलाई चिन्ने काम जारी रहन्छ। यो कुरो याद गर्नुपर्छ तपाईँ र मैले। यस कारणले गर्दा मेरो प्रजा नष्ट हुन्छन्, सबभन्दा ठुलो कुरा याद, मेरो प्रजा नष्ट हुन्छन् आइफोनको कमीले होइन, मेरा प्रजा नष्ट हुन्छ नाइकी जुत्ताले होइन, मेरा प्रजा नष्ट हुन्छ राम्रो कपडा नपाएर होइन, मेरा प्रजा नष्ट हुन्छन् प्रियको गोजीमा पैसा नभएर होइन, मेरा प्रजा नष्ट हुन्छन् खानु नपाएर होइन, मेरा प्रजा नष्ट हुन्छन् ठुल्ठुलो घर नबनाएर होइन, मेरा प्रजा नष्ट हुन्छन् ठुल्ठुलो गाडी किन्न नसक्ने भएर होइन, तर मेरो प्रजा नष्ट हुन्छन् मलाई नचिनेको कारणले। त्यो चिन्ने कुरा चाहिँ एउटै छ। आजको दिन मेरो पनि दुईवटा कुरो छ खासमा, तर दुईवटा कुरो चाहिँ अभिन्न छ। त्यो चाहिँ परमेश्वरको वचन अनि पवित्र आत्मा। यो कुरोलाई चाहिँ हामीले याद गर्नु परेको छ। प्रभुले हामीलाई वचन दिनुभएछ अनि जब इतिहास पढ्नुहुन्छ यो वचनलाई कसरी प्रभुले जोगाएर लिनुभयो। जब मण्डलीको इतिहासलाई पढ्नुहुन्छ तब तपाईँले पढ्नुहुन्छ पुरानो नियम कहाँबाट आयो, पुरानो नियम र कसरी जोगाउनु भयो, महायुद्ध भयो, पहिलो महायुद्ध, दोस्रो महायुद्ध, त्यसपछि विभिन्न सभ्यता र जुन सभ्यताहरूमा अनेक किसिमको लडाइँ झगडा आयो र पनि परमेश्वरले आफ्नो वचनलाई कसरी जोगाएर ल्याउनु भयो। आज तपाईँ र मेरो माझमा कतिवटा वचन अङ्ग्रेजीमा पढ्नेको कतिवटा अङ्ग्रेजीको एडिसनहरू छन् अनि नेपालीमा पनि 3-4वटा अनुवाद आइसकेका छन्। र तपाईँ र मैले चाहिँ हामीले वचन जबसम्म पढ्दैनौँ, म आफ्नो लगाए तपाईँलाई भन्न चाहेको, जब मैले प्रभुको वचन पढ्दिनँ मेरो थियोलोजीले केही पनि काम गर्दैन। जब प्रभुको वचन अध्ययन गर्दिनँ मेरो डिग्रीले केही काम पनि गर्दैन। जब म परमेश्वरलाई चिन्दिनँ, परमेश्वरको वचन र परमेश्वरको आत्माले एउटै कुरा देखाउँछ, त्यो हो कि हामीले प्रभुलाई नजिकमा चिन्न सकौँ। त्योभन्दा बढ्ता केही पनि छैन, त्योभन्दा कमी केही पनि छैन। यस कारणले गर्दा यसलाई चाहिँ म आधार वचन बनाउन चाहन्छु। मेरो प्रजा, अब धेरै कुरो छ, मेरो प्रजा नष्ट हुन्छन् ज्ञानको कमीले अथवा मलाई नचिनेको कारणले। र तल हामी देख्दछौँ 6 पदको तल हुँदा तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले, भन्दाखेरि युनिभर्सिटी ज्ञान पनि होइन, तिमीहरूले मलाई इन्कार गरेका फिलोसफीको ज्ञानले पनि होइन, दर्शनशास्त्र, इतिहासशास्त्र अथवा भनौँ हामीले मनोवैज्ञानिकको शास्त्रले, तर्कशास्त्रले अनि विज्ञानको ज्ञानले होइन, तर तिमीहरूले मलाई चिन्न इन्कार गरेको कारणले गर्दा के लेखेको छ भने छ, म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्छु। सर्वप्रथम पुजारी, पुरानो नियममा पुजारी र अगमवक्ता र दुई विशिष्ट व्यक्तिहरू हुन् अथवा विशिष्ट श्रेणी हुन्, जसले परमेश्वरको प्रजालाई परमेश्वरसँग अनि परमेश्वरलाई प्रजासँग के गर्थ्यो, प्रतिनिधि गर्थ्यो। यो कुरोलाई हामी याद गर्नुपर्दछ। र सबभन्दा पहिले चाहिँ तिमीहरूले मलाई नचिनेको कारणले गर्दा सबभन्दा ठुलो उत्तरदायित्व चाहिँ पुरानो नियममा चाहिँ पुजारी र अगमवक्तामा थियो। यिनीहरूले परमेश्वरलाई, परमेश्वरको उद्देश्य र लक्ष्य र निशानी र नियतिलाई प्रजाहरूको माझमा ल्याउनु पर्थ्यो। यदि यिनीहरूले बिग्रिसकेका छन् भने तिमीहरूलाई सर्वप्रथम के गर्छु, पुजारी पदबाट, पुजारीको स्थानबाट म तिमीहरूलाई के गर्नेछु, म निकालिदिनेछु। अनि पुजारी नै छैन भने कसरी परमेश्वरको वचन तपाईँ र ममा आउने, अगमवक्ता नै छैन भने कसरी तपाईँमा परमेश्वरको वचन आउने। यो कुरोलाई हामी याद गर्नुपर्छ। यो पुरानो नियमको कुरो लिएर म बताइरहेको छु र हामी अघि बढ्दैछौँ। अब जुन कुरो सत्य, साँचो, स्वाभाविक र प्राकृतिक छ, शब्दहरू याद गर्नुहोस् है, जुन कुरो सत्य, साँचो, स्वाभाविक र प्राकृतिक छ त्यसको वास्तविक प्राकृतिकता र सबैको सत्यतालाई भत्काएर तोडेर त्यसको ठाउँ अरू कुनै कुरोले ओगर्छ भने त्यो झुटो, त्यो छली, त्यो कृत्रिम भएर जान्छ। जस्तै जाली नोट, हाम्रो पास्टर बाबुले अस्तिको दिनमा स्पष्ट रूपले बनाउनु भयो। ब्याङ्कमा जाँदाखेरि जाली नोट जब पाउनुहुन्छ, त्यो जाली नोट देखाउने मान्छेहरू ब्याङ्क अफिसरलाई जानु भने उनीहरूले जाली नोट देखेकै हुँदैन, तर उनीहरूले खालि सक्कली नोट मात्रै चलाउँछ। तर सक्कली नोट चलाउँदै उनीहरूले जाली नोट पायो भने फ्याट यो जाली नोट भनेर निकालिदिन्छ। किनभने उनीहरूले जाली नोट कहिले पनि देखेको छैन, उसले कहिले पनि देखेको छैन, तर उसले सक्कली नोट मात्रै चलाइरहेको हुन्छ। अनि सक्कली नोट चलाउनेले जाली नोट अलग्गै थाहा पाउँछ। प्रभुको वचन जान्नेले, प्रभुको वचन अध्ययन गर्नेले, प्रभुसित सम्बन्ध प्रगाढ राख्नेले छली र छलकपट र जाली कुरो के छ अलग्गै चाल पाउन सक्छ।
तर यदि प्रभुको वचनमा गइरहेको छैन, प्रभुलाई चिनेको छैन भने, अरू कुरोमा ध्यान दिएको छ भने ऊ आफै नै के भएर जान्छ? छली र ऊ जाली भएर जान सक्दछ। यो कुरोलाई हामीले राम्रो प्रकारले याद गर्न सकौँ। काउन्टरफिट क्राइस्ट अथवा भनौँ जाली झुटा ख्रिस्ट पनि त्यस्तै हो, जसले सत्य, साँचो र वास्तविक ख्रिस्टको स्थान लिएर म ख्रिस्ट हुँ भन्छ। त्यो झुटो ख्रिस्ट तथा काउन्टरफिट क्राइस्ट भन्छौँ हामी। त्यो काउन्टरफिट क्राइस्ट अथवा झुटो ख्रिस्ट हो, अनि बाइबलले त्यसलाई एन्टाई क्राइस्ट अथवा ख्रिस्ट विरोधी भनिकन भन्दछ। तपाईँले पहिलो योनाको 4 अध्यायमा राम्रो प्रकारले पढ्नु भने त्यसको अझ राम्रो विवरण पाउनुहुन्छ। अब काउन्टरफिट क्रिस्चियनिटी, झुटो जाली कृत्रिम इसाईपनलाई विभिन्न श्रेणीमा अथवा विभिन्न क्याटेगोरीमा हामीले यसरी विभाजन गर्न सक्छौँ। अध्ययन गर्दा यो काउन्टरफिट क्रिस्चियनिटीलाई अथवा झुटो जाली र कृत्रिम इसाईपनलाई विभिन्न क्याटेगोरी अथवा विभिन्न श्रेणीमा हामी यसरी विभाजन गर्छौँ। अब फेरि सुन्नुहोस् है, मैले काउन्टरफिट रिलिजन भनिनँ है, झुटा जाली धर्म भनिनँ। मैले भन्दैछु यहाँ तपाईँले सुन्नु, झुटा जाली कृत्रिम इसाईपन अथवा इसाईपन्थ भन्दाखेरि केही आपत्ति छैन। पहिलो ती श्रेणीहरू क्याटेगोरीमा जानेलाई सबभन्दा पहिले झुटा अगमवक्ताहरू, फल्स प्रफिट्स। दोस्रो झुटा शिक्षकहरू, फल्स टिचर्स। तेस्रो झुटा प्रेरितहरू, फल्स अपोस्टल्स। चौथो झुटा भाइहरू, फल्स ब्रदर्स। पाँचौँ झुटा नम्रता, फल्स ह्युमिलिटी। छैटौँ झुटा आत्मा, फल्स स्पिरिट। अनि सातौँ झुटा ख्रिस्टहरू अथवा फल्स क्राइस्ट। अनि अघि मैले अध्ययन गर्दाखेरि यही बसेर लेखेँ। अर्को चाहिँ के छ भने फल्स बिलिफ। अब यो कुरो चाहिँ तपाईँले बुझ्नुभयो हुन्न होला कतिवटा। फल्स बिलिफ भने इसाईहरूको माझमा झुटा विश्वास। विश्वास पनि कस्तो हुँदो रहेछ? झुटा विश्वास हुँदो रहेछ। बाइबलले यसो सर्कमस्टान्सियल फेथ एन्ड लिभिङ फेथ भनेर लेखेको छ, अथवा परिस्थितिवश हुने विश्वास र जिउँदो विश्वास जो सक्रिय हुन्छ। तर त्यो विषयमा हाम्रो समय छैन, मेरो समय नभएको कारणले गर्दा यो सबै कुरो म तपाईँहरूलाई विस्तृत बयान गर्न म असम्भव रहन्छु, सायद सक्दिनँ पनि होला। अब पहिलो चाहिँ के छ? झुटा अगमवक्ताहरू। सुन्नुहोस् है राम्रो प्रकारले, झुटा अगमवक्ता भनेको, झुटो अगमवक्ता भनेको फल्स प्रफिट। अब मैले क्रिस्चियनिटी अन्तर्गत बोलेको है, बाहिर लगेर यति त झुटो अगमवक्ता, त्यो धर्मको झुटो अगमवक्ता भनेर भनेको छुइनँ मैले तपाईँलाई। तर विदिन क्रिस्चियनिटी, क्रिस्चियन पन्थ र क्रिस्चियन मतभित्र, क्रिस्चियन विश्वासभित्र उठिआएका काउन्टरफिट, मैले भन्दैछु फल्स प्रफिट, झुटा अगमवक्ताहरू। झुटा अगमवक्ताहरूका कार्यक्रम र प्रदर्शनहरूलाई 3 श्रेणीमा विभाजन गर्न सकिन्छ। झुटा अगमवक्ताहरूको कार्यक्रम र तिनीहरूको प्रदर्शनलाई 3 श्रेणीमा विभाजन गर्न सक्छन्। पहिलो शिक्षा, झुटा अगमवक्ताहरूको शिक्षा। दोस्रो प्रोफेसिज, अगमबानीहरू। अनि तेस्रो तिनीहरूको चरित्र, क्यारेक्टर्स अफ द फल्स प्रफिट। यो कुरोलाई याद गरौँ है तपाईँहरूले। अब म तपाईँहरूलाई छिटो पल्टाउनुहोस्, बिलाप शिक्षामा आउँदैछौँ हामी। शिक्षामा म तपाईँलाई बिलाप गीतको 2:14 लाँदैछु। त्यो तर अङ्ग्रेजीमा मैले अस्ति भर्खरै अध्ययन गर्दाखेरि त्यहाँ ओराकल्स भन्ने शब्द आएको छ, नेपालीमा छैन त्यो। तर एउटा कुरो याद गर्नुहोस्, ओल्ड टेस्टामेन्टमा, पुरानो करारमा अगमवक्ताहरू के हुन्? पुरानो करारमा अगमवक्ता र पुरोहितहरू, दे आर टिचर्स। के अरे? तिनीहरू शिक्षकहरू हुने, अरू कोही पनि छैन नि। अब नयाँ नियममा हामीमा के छ? नयाँ नियममा प्रेरित छ, अगमवक्ता छ, प्रचारक छ, अनि गोठाले अथवा पास्टर छन्, अनि शिक्षकहरू छन् नयाँ नियममा। अनि त्यसपछि हाम्रो एल्डर्स एन्ड डिकन भन्छौँ हामी, यिनीहरू छन्। विभिन्न दान र वरदानले भएका मानिसहरू पनि छन् मण्डलीभित्र। तर पुरानो नियममा केवल 2टा कुरो मात्रै छ, अथवा 3टा कुरो छ खासमा हेरौँ भने। तर मण्डलीलाई सही ढङ्गमा अगुवाई गर्ने 3टा कुरो चाहिँ राजा, पुरोहित र अगमवक्ता। तर मण्डलीले सही ढङ्गमा अगुवाई गर्नको निम्ति प्रेरित र अगमवक्ताहरू माथि थिए। त्यही प्रेरित र माफ गर्नुहोस् है, मण्डलीलाई अगुवाई गर्न पुरानो नियममा भनौँ न, पुरानो करारको मानिसहरूलाई अगुवाई गर्न शिक्षा दिने निम्ति खालि अगमवक्ता र पुरोहितहरू थिए। तिनै अगमवक्ता र पुरोहितहरू चाहिँ कति थिए? शिक्षकहरू थिए, टिचर्स। यिनीहरू शिक्षकहरू थिए। अब बिलापको गीतमा हामी जाउँ, मेरो साथमा तपाईँले खोलिदिन सक्नुहुन्छ। अनि कसैले पाउनु भने 2:14, हुन त म आफै पढ्नु परेको छ यहाँ अलिकति, र म तपाईँहरूलाई यर्मियादेखिको
पछिमा आउँछ। यो बिलाप गीत 2:14 यहाँ यसो लेखेको छ। बिलाप गीत 2:14 म तपाईँकोमा छ। तेरा अगमवक्ताले देखेका दर्शनहरू झुटा र मूल्यहीन थिए। तेरो प्रवास हुन नदिन तिनीहरूले तेरो अधर्म प्रकट गरेनन्। तिनीहरूले तेरो निम्ति देखेका दर्शन झुटा र भरमाउने मात्र छन्। यहाँ एउटा ओराकल भनेर लेखेको छ। अङ्ग्रेजीमा म तपाईँहरूलाई अलिकति बताउँछु मेरो अङ्ग्रेजीको बाइबलबाट। 2 Lamentation 2:14 2:14 यहाँ यसो लेखेको छ। बिलाप गीत 2:14 Your prophet have seen for you false and deception vision. They have not exposed your iniquity to restore your fortunes, but have seen for you oracles that are false and building. Oracles भन्ने शब्द छ, यसले के भन्छ? टिचिङ भन्ने देखाउँछ। जुन चाहिँ ओराकल्स भन्ने शब्द छ पुरानो नियममा यसले, तर उनीहरूले के रहेछ बट दे यहाँ लेखेको छ but have seen for you oracles that are false and misleading. तिमीहरूको बिचमा उनीहरूले मेरो वचन चाहिँ यस्तो प्रकार आएछ जो चाहिँ झुटो छ अनि तिमीहरूलाई बेढङ्गमा अगुवाई गर्दछ। यहाँ तिनीहरूले तेरो निम्ति देखेका दर्शन झुटा र भरमाउने छन्। यो चाहिँ शिक्षालाई देखाएको कुरो। यसकारण झुटो अगमवक्ताका शिक्षाको विषयमा छ। यर्मियामा हामी जाउँ। यर्मियामा आज यसमा हामी धेरै पुरानो नियमको वचन हेर्नेछौँ। यर्मियाको 5:31 जाउँ। यर्मियाको 5:31 हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ। अगमवक्ताहरू झुट अगमबानी कहन्छन्, पुजारीहरू आफ्नो अधिकारले शासन गर्छन् अनि मेरा प्रजा चाहिँ यस्तै हुन रुचाउँछन्, तर आखिरमा तिमीहरू के गर्नेछौ? यहाँ फेरि पुजारीहरू र अगमवक्ताको कुरा छ, उनीले दिएको शिक्षाको कुरा छ। यद्यपि अगमबानी बोल्दै पनि उनीहरूले पुजारी त अगमबानी बोले तापनि अथवा शिक्षामा अगुवाई गर्दछन्। र यहाँ लेखेको छ यर्मियाको पुस्तकमा हामी स्पष्ट थाहा पायौँ अगमवक्ताहरू झुट अगमबानी कहन्छन्, पुजारीहरू आफ्नै अधिकारले शासन गर्छन् अनि मेरा प्रजा चाहिँ यस्तै हुन रुचाउँछन्। अथवा अहिलेको भाषामा भन्नुभयो भने चाहिँ हामीले दोस्रो तिमोथीको 4:3 र 4 पढ्दाखेरि थाहा हुन्छ। किनभने अन्तिमको दिनमा मान्छेहरू सत्य शिक्षादेखि टाढो हुन्छन्। उनीहरूले यस्तो खालको शिक्षाहरू थुपार्छन्, खुसी हुन्छन् जसले चाहिँ झुटा शिक्षाहरू दिँदछन्। यही कुरो हो दोहोऱ्याएको, खासमा अर्कै हिसाबले दोहोऱ्याएको छ। भन्नुभयो त अगमवक्ता र पुजारीहरूलाई इजरायलका मान्छेलाई साँचो शिक्षा दिएको छैन। याद गर्नुहोस्, तपाईँलाई अगमवक्ता र शिक्षकहरूले पापमै राख्छ भने त्यो अगमवक्ता र शिक्षकहरू ठिक होइन। तर यदि तपाईँलाई अगमवक्ता र प्रेरितहरूले अथवा प्रभुको दासले पश्चातापको जीवन लिएर तपाईँलाई प्रगतिमा लान्छ भने त्यो सही अगमवक्ता र सही प्रेरितहरू। तर पापमा राखेको छ भने याद गर्नु पर्दछ, पापमै खुसी मनाइरहेको छ तपाईँले, पापमा तपाईँले उत्सव मनाइरहेको छ भने तपाईँ र म चाहिँ होसियारी बस्नु पर्दछ। अनि यो कुरा यहाँ बताएको छ। अनि अर्को हामी गर्नेछौँ यर्मियाको 23 अध्यायमा जाउँ। त्यसको 28 देखि 32 वर्षमा हामी हेर्नेछौँ। कुनै अगमवक्ताले सपना देखेको भए त्यसले सपना नै कहोस्, तर कसैसित मेरो वचन छ भने त्यसले विश्वाससित मेरो वचन बोलोस्। कसैसित मेरो वचन छ भने पुरानो नियममा नयाँ नियम के छ? यदि कसैसित शिक्षा छ भने त्यसले शिक्षा बाँड्छ भने सके छैन। पहिलो कुरिन्थीमा हामी जाँदै गर्दाखेरि 12 अध्याय र 14 हामी पढ्दछौँ। कसैसित विभिन्न प्रकारको दान प्रदान छ, शिक्षा छ भने शिक्षा बाँड्नुहोस् भन्छ। यहाँ के लेखेको छ भने यदि कसैसित दर्शन छ दर्शन बाँड्नुहोस्, कसैसित मेरो शिक्षा छ भने त्यसले शिक्षा बाँड्नुहोस् भनेर यहाँ लेखेको छ। विश्वाससित मेरो वचन बोल्छ। किनकि परालको गहुँसँग के सम्बन्ध? परमप्रभु भन्नुहुन्छ के मेरो वचन आगो जस्तै छैन र चट्टानले चुरचुर पार्ने के त्यो एउटा ठुलो घन्झै छैन? परमप्रभु भन्नुहुन्छ यसै कारण म ती अगमवक्ताहरूको विरुद्धमा छु जसले मबाट आएका वचन भए जस्तै गरी एक अर्कादेखि चोर्दछन्। परमप्रभु भन्नुहुन्छ म ती अगमवक्ताहरूको विरुद्धमा छु जसले आफ्नो जिब्रो चलाउँछन् र भन्छन् परमप्रभु घोषणा गर्नुहुन्छ। भन्नु मतलब उनीहरूले के भन्छन् भने परमप्रभुले यस्तो भन्नुहुन्छ भनेर जब अगमवक्ताहरूले शिक्षा दिन थाल्छन् त्यो चाहिँ झुटो शिक्षा जब कहन्छन् भने प्रभुले भन्नुभएको छ के मेरो वचन आगो जस्तै छैन र मेरो वचन मेरो मानिसहरूलाई
ठिक बाटोमा हिँडाउने कि मेरो मानिसहरूलाई अठिक बाटोमा हिँडाउने? यो चाहिँ पुरानो नियमको अगमवक्ताको विषय लिएर लेखेको कुरो हुँदाहुँदै नयाँ नियममा पनि एकदमै यो के छ हाम्रो माझमा प्रभावशील भएर गएको छ। अब यो चाहिँ भयो शिक्षा। अगमवक्ताहरूको कार्यक्रम र प्रदर्शनलाई 3 श्रेणीमा विभाजन गर्न सकिन्छ। यो चाहिँ शिक्षा भयो। पुरानो नियममा अगमवक्ता र प्रेरितहरू नै पुरोहितहरू शिक्षक थिए। उनीहरूले नै लेख्दथे, उनीहरूले नै राख्दथे। राइटिङ प्रफिट्स पनि भन्छौँ हामी। अगमवक्ताहरू जसले अगमबानी लेखेका थिए अनि पुरोहितहरू जसले परमेश्वरको वचनलाई शिक्षा दिँदथे। यसकारण यो चाहिँ शिक्षा हो, डक्ट्रिन। अनि पुरानो नियममा पनि डक्ट्रिन छ, नयाँ नियममा पनि सिद्धान्त छ, शिक्षा छ। अब दोस्रो चाहिँ छ, अनि यो चाहिँ विशेष गरेर म बेसी उदाहरण दिँदैन, एउटै उदाहरण दिन्छु। त्यो चाहिँ अगमबानीहरू। कस्तो खालको अगमबानी हो? फल्स एन्ड डिसिभिङ प्रोफेसिज। यो चाहिँ एकदमै यो चाहिँ झुटो अनि यो चाहिँ छक्काउने अगमबानीहरू। पहिलो राजामा हामी जानेछौँ 13 अध्यायमा जाउँ। पहिलो राजा 13 अध्यायमा तपाईँले पढाउन सक्नुहुन्छ। पहिलो राजा 13 अध्यायमा राम्रो प्रकारले हामी यसलाई अध्ययन गऱ्यौँ भने यसको गहिराइमा जब हामी जान्छौँ अथवा हामी थाहा पाउँछौँ 1 देखि लिएर 32 पदसम्म हामी पढ्दाखेरि यहाँ के थाहा पाउँछौँ भने तपाईँले थाहा पाउनुहुन्छ कि यो यरोबामले बनाएको वेदीको नजिक लाए, जुन चाहिँ उसले मूर्ति पूजामा लाएको थियो। यरोबाम मूर्ति पूजा लाँदाखेरि यसले बनाएको वेदीलाई इजरायलको मानिसहरूलाई छक्काउन र इजरायललाई पतनमा लानुको लागि बनाएको मूर्ति पूजाको अघि जब एउटा व्यक्ति आउँदछ, कहाँबाट आउँदछ? ऊ यहुदाबाट आउँछ। यहुदाको बेथेलबाट आएर उसले चाहिँ यरोबामको अघि भन्दछ, तैँले जे गर्छ यो सबै नष्ट भएर जान्छ। तैँले किन चाहिँ यो प्रकारको वेदी बनाएर नचाहिँदो प्रकारको बलिदान गर्दछ भन्दाखेरि यरोबाम राजाले भन्छ, हात उठाएर भन्छ, त्यसलाई पक्ड भनेर भन्छ। मैले सारांशमा बताइरहेको तपाईँहरूलाई। पक्ड भन्दाखेरि चाहिँ उसको हात के हुन्छ? त्यतिकै के भन्छ? सुकेर जान्छ। हो कि नि? यहाँ लेखेको उसको हात के गर्छ? सुकेर जान्छ। र अब यहाँ तल आउँदाखेरि हात पछाडि भने पक्र, त्यो सुकिहाल्यो र तिनले त्यो फेरि आफूतिर ल्याउन सकेनन्। यरोबाम राजाको हात सुके मात्र, त्यसले त्यो चाहिँ के भयो? अटल र अचल बन्यो अथवा कुजे भएर बस्यो। त्यतिकै सुकेको मात्र होइन, त्यतिकै बसिरह्यो। तब यहाँ हामी देख्दछौँ 5 परमप्रभुको वचनद्वारा परमेश्वरको जनले दिएको चिन्ह अनुसार वेदी पनि 2 फ्याक गरी भत्कियो र खरानी बाहिर खनाइयो। यहाँ लेख्छ, तब राजाले परमेश्वरको जनलाई भने, परमप्रभु तपाईँको परमेश्वरलाई मेरो हात फेरि जिउका त्यौँ पारिदिन अन्तर्विन्ती गरिदिनुहोस्। यसैले तिनले चाहे झैँ परमेश्वरका जनले परमप्रभुलाई अन्तर्विन्ती चढाएर राजाको हात अघि जस्तै जिउको त्यौँ भयो। राजाले परमेश्वरको जनलाई भने, मसँग मेरो घरमा आउनुहोस् र केही खानुहोस् र म तपाईँलाई केही कोसीले टक्राउने छु। तर परमेश्वरको जनले राजालाई जवाब दिए, तपाईँले मलाई आफ्नो आधै सम्पत्ति दिए पनि दिनुभए तापनि म तपाईँसित जाने छैन। आजको दिनमा तपाईँलाई हामी एरोप्लेन पठाइन्छ भन्दा म त फुत्रक्क उभेर जान्थ्यो होला नि, होइन? तपाईँलाई म नयाँ एरोप्लेन दिन्छु, कसो होला? ओ यो मान्छे भएको म अगमबानी गर्छु भन्थ्यो होला म त, है? याद गर्नुपर्छ है तपाईँहरूले। यहाँ आज हामी के विषयमा छौँ? काउन्टरफिट क्रिस्चियनिटीको विषयमा छौँ। हामीले धेरै कुरो याद गर्नु परेको छ है। तपाईँले जाने छैन, न त म त्यहाँ रोटी खानेछु वा पानी पिउने छु, किनभने परमप्रभुको वचनले मलाई यो आज्ञा गरेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र त्यहाँ आएको बाटो फर्केर नजानु। यसकारण उनी अर्कै बाटो भएर गए र उनी बेथेलमा आएको बाटो भएर फर्केन। सुन्नुहोस् है, म आज एउटा रहस्य कुरो यहाँ बताउँदैछु, होसियारले कान थापेर सुन्नुहोस्। काउन्टरफिट क्रिस्चियनिटीमा यो त भयो। राजाले दिएको कुरोलाई पनि उसले के गर्यो? उसले राजाले इनामलाई पनि इन्कार गर्यो, सही हिसाबमा काम गर्यो। जसरी नामनले भनेको थियो नि, यत्रो पढ लिएर आए एलिसालाई भनेको थियो, आउनु म त तपाईँलाई दिन चाहन्छु भन्दा मलाई त तेरो केही पनि थाहा पर्दैन, म त परमप्रभुको सेवा गर्छु। हामी सित्तैमा हामी दिन्छौँ, हो कि होइन? तर यहाँ एउटा डिसेप्सन छ। अब म तपाईँलाई डिसेप्सनमा लाँदैछु, होसियारले सुन्नुहोस्। यसैले गर्दा आजको अगमवक्तालाई कसरी चिन्ने? झुटो कि सत्य? काउन्टरफिट क्रिस्चियनिटीमा छौँ है हामी। अगमबानीको पछि लाग्ने धेरै छौँ। मलाई अगमबानी नलाग्नुहोस् भनेको होइन, तर त अगमबानी पछि अगमबानी लिनुहोस्, तर लाग्नु चाहिँ कसको पछि लाग्नुहोस्? प्रभुको पछि लाग्नुहोस्। अब यहाँ त्यति बेला बेथेलमा एकजना वृद्ध अगमवक्ता थिए। हि इज अ भेटरेन, ओल्ड, भेरी एक्सपिरियन्स प्रफिट। भेटरेन, पोख्त, धन्यवाद तपाईँ। एउटा पोख्त एकदमै अगमबानी गर्ने
मतलब सबैको रेस्पेक्ट पाएको। आज त्यस्तो व्यक्ति यहाँ आयो भने म टुक्रुको बस्छु होला, घोडा टेक्छु होला, मेरो माइक्रोफोन सबैलाई दिएर प्रभुको जन तपाईँ आउनुभएछ, तपाईँ बोलिदिनुहोस् न भन्छु होला। हामी उहाँबाट सुन्न चाहन्छौँ, सिक्न चाहन्छौँ। अब यहाँ हेर्नुहोस् है, उसले राजाको कुरोलाई इन्कार गर्यो, त्यत्रो सम्पत्तिलाई इन्कार गर्यो, त्यत्रो राज खानदानलाई इन्कार गरेर आयो। अब सुन्नुहोस् है, यहाँ चाहिँ व्हाट इज द डिसेप्सन लाइज। पेन्टिकोस्टल मण्डलीलाई भन्न चाहेको है, अलिकति पेन्टिकोस्टलहरूलाई, क्यारिस्मेटिकहरूलाई जो अगमबानीको पछि दौडिन्छ नि, नदौडौँ भनेको न तपाईँलाई अगमबानी आउँदैन, आउँछ। मलाई त हजारौँ अगमबानी आएको छ, अनि प्रफिटहरूले गरेको छ मलाई। त्यसको मतलब यहाँ नि मैले ठुल्ठुलो व्यक्तिहरूसित त मैले अगमबानी पाएको छु, म धन्यवाद दिन्छु प्रभुलाई। तर त्यो अगमबानीले उनीहरूको पछि ल्याएर उनीहरूको धुपौरे बनाएन मलाई के बनायो, प्रभुको भक्त बनाएर अझ मेरो पाप र अधर्म प्रस्ताव गर्दै प्रभुको पछि जानलमा अग्रसर गराएको छ। यो कुरो याद गर्नुहोस् तपाईँले। अब यहाँ सुन्नुहोस्, त्यस बेला बेथेलमा एकजना वृद्ध अगमवक्ता थिए, तिनी चाहिँ पोख्त, यहाँ पास्टर शिशिरज्यूले राम्रो शब्द हाल्नु, पोख्त, अनुभवी, मानेको, इज्जत गरेको। तिनका छोराहरू आएर बेथेलमा त्यस दिन परमेश्वरका जनले गरेका सबै कुरा तिनलाई सुनाइदिए। उनले राजालाई भनेको कुरा पनि तिनीहरूले आफ्नो बुबालाई सुनाइदिए। तिनीहरूका बुबाले तिनीहरूलाई सोधे, उनी कुन बाटो लागे? तिनका छोराहरूले यहुदाबाट आएका ती परमेश्वरका जन गएको बाटो तिनलाई देखाइदिए। यसैले तिनले आफ्नो छोराहरूलाई भने, मेरो निम्ति गधामा जिन लगाम कसिदेऊ। जब तिनीहरूले गधामा जिन काटी कसिदिए, तब तिनी त्यसमा चढेर ती परमेश्वरको जनलाई पहिलाउन गए। तिनले उनलाई एउटा फलाटको रूपमुनि बसिरहेको भेटाएर तिनले भने, यहुदाबाट आएका परमेश्वरको जन तपाईँ नै हुनुहुन्छ? उनले भने, ज्यू, म नै हुँ। यसैले त्यो अगमवक्ताले उनलाई भने, मसँग आएर केही खानपान गर्नुहोस्। परमेश्वरको जनले भने, म तपाईँसँग फर्केर जान सक्दिनँ, न त म यस ठाउँमा तपाईँसँग रोटी खान अथवा पानी नै खान सक्छु। परमेश्वरको वचनले मलाई भनेको छ, तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र तँ आएको बाटो नफर्कनु। ती वृद्ध अगमवक्ताले जवाब दिए, म पनि तपाईँ जस्तै एक अगमवक्ता हुँ। म पनि के हुँ? तपाईँ जस्तै एक अगमवक्ता हुँ। परमप्रभुको वचनद्वारा मसँग खाना र पिउन तपाईँलाई मेरो घरमा ल्याउनु भने एउटा स्वर्गदूतले मलाई भन्नुभएको छ। तर तिनले उनलाई भनेको कुरो झुटो थियो। यसकारण परमेश्वरको ती जन फर्केर तिनीसित गए र तिनको घरमा खानपान गरे। अब कथा म त्यति भन्दा कथाको त्यो मान्छेको मर्छ, यो जवान मान्छे जो प्रभुको जन भएर आएको थियो मऱ्यो। किनभने चाहिँ के छ भने यो कुरो याद गर्नुहोस्, यहाँ विशेष गरेर एक पोख्त, निपुण, दक्ष, अनुभवी अगमवक्ताको वर्णन छ, जसले एक प्रभुबाट बोलाएको जवान अगमवक्तालाई छकाउँदछ। अगमवक्ताले कसलाई छकायो? अगमवक्तालाई छकायो। अब उसले रिस्पेक्ट गरेर सायद उसले आदर गरेर, दिस यङ प्रोफेट डिड नट डिसरेस्पेक्ट दिस ओल्ड प्रोफेट। यो ओल्ड प्रोफेटलाई उसले के अरे उसले जब भने मलाई प्रभुले भनेको छ स्वर्गदूत आएछ भने उसलाई अनादर गर्न, ए हो रहेछ त, प्रभुले तपाईँलाई बनाउनु भएको छ, म जानुपर्छ। आदर गर्यो, इज्जत दियो। यो पोख्त, अनुभवी, धेरै वर्षसम्म 30-50 वर्ष 30-40 वर्षमा अगमबानी गर्दै आएको उसको मैले वचन सुन्नुपर्छ। तर उसले के भुल्यो? He did not discern the spirit behind the veteran old prophet. त्यो पोख्त अगमवक्ता जो थियो, अनुभवी थियो, उसको पछि कुन चाहिँ आत्माले काम गरेको थियो, उसले त्यसलाई पारख गरेन। शब्द चाहिँ पारख चाहिँ अथवा जाँच गर्नु। नयाँ नियम मामला छ, सबै अगमवक्तालाई अगमबानी के गर? जाँच गर। सबै अगमबानी जाँच गर्नुपर्छ। केमा? प्रभुको वचनमा, तराजुमा त्यसलाई उचाल्नु पर्दछ। तपाईँले तराजुमा लिएर त्यसलाई जाँच गर्नुपर्छ। त्यसले गर्दा के भयो भने चाहिँ यो अब यसको कथा धेरै छ, यसको रहस्य धेरै छ, तपाईँलाई बताउन मेरो समय छैन। यो अध्ययन गर्दै जाँदाखेरि धेरै कुरा हामी पाउँछौँ। सो ही लिसन टु हिज फल्स प्रोफेसी आउट अफ रेस्पेक्ट एन्ड अनर। यो अगमवक्ता, पोख्त अगमवक्ता, अनुभवी बुढो अगमवक्तालाई आदर र इज्जत गरेको मतलब उसको अगमबानी शरीर, अरे यो मान्छे त मभन्दा पहिलाको हो, यो मान्छे त पुरै अनुभवी भएको, किन नसुन्नु उसको कुरोलाई भनेर उसले के गर्यो? उसले उसको वचन सुन्यो, तर उसको वचनलाई चाहिँ उसले पारख गरेन। अब प्रभुले अघिबाट बताएको थियो नि त, तर त प्रभुले नखानु नजानु भनेको छ नि त्यो बाटो।
तपाईँले कसको वचन सुन्ने? प्रभुको वचन सुन्ने कि अगमवक्ताको वचन सुन्ने? यहाँ चाहिँ यो रहस्य छ है। विशेष गरेर अगमबानीको पछि लाग्नेहरू, तपाईँलाई प्रभुले तपाईँको स्थितिबारे, तपाईँको विषयवंशी, तपाईँको कामबारे, तपाईँको व्यवसायबारे, तपाईँको परिवारबारे, तपाईँको छोराछोरीबाट अघिबाट प्रभुले बचाइसकेको छ। तपाईँलाई एल्डर डिकन र पास्टरले तपाईँलाई सल्लाह दिइसकेको छ यो कुरो गर्नु ठिक होइन भनेर। तर अर्को अगमवक्ता आएर भन्छ तैँले ठिकै गर्दैछस्। तपाईँको वचनले तपाईँलाई कायर गर्दछ। परमेश्वरको वचन, तपाईँको वचनमा परमेश्वरको वचन कायल गर्दछ। तिमीले गर्नु न, प्रस्ताव गर्नु, तिम्रो व्यवसाय विषय लिएर, तिम्रो परिवार विषय लिएर, तपाईँको मिनिस्ट्री विषय लिएर, तपाईँको छोराछोरी विषय लिएर अघिबाट भन्छ। तर अर्को एउटा अगमवक्ता आएर भन्छ ओ तपाईँलाई यस्तो प्रभुले तपाईँले जुन चाहिँ काम गर्नुहोस्, तपाईँलाई प्रभुले यसो पनि गर्नु सक्छ। ऊ त फुर्केर अगमवक्तालाई ठुलो परिश्रम चाहिँ खानु पनि बोलायो र मलाई पनि बोलाएको छन् मान्छेहरूले। तर उसले डिसन गरेन, उसले पारा गरेन। याद गर्नुपर्छ। यस्तो धेरै उदाहरणहरू नयाँ पुरानो नियममा छन्। अलि पछिबाट तपाईँहरूलाई समय पाएन बताउँछु। तर के चाहिँ भन्न चाहेको, एउटा अगमवक्ताले अर्को अगमवक्तालाई छक्काउन सक्छ भने तपाईँ र म साधारण विश्वासीलाई झन् कसरी सजिलो छक्काउन सक्छ होला। जसले वचन पढेको हुँदैन, अगमबानीको पछि मात्रै लागिरहेको हुन्छ। एउटा घटना घट्यो कालिम्पोङमा धेरै वर्ष अगाडि। तपाईँलाई भन्न चाहेको, एउटा बहिनी चाहिँ अगमबानी गर्ने बहिनी थिए। यो सायद मैले यहाँ भनेको छु होला अगाडि पनि, सायद कसैले यो चाहिँ हो। अब यसलाई मैले स्पष्ट रूपमा भन्दाखेरि केही आपत्ति पर्दैन। यो चाहिँ हिमालयन फ्री चर्चको एउटा बहिनी थिए। अनि हाम्रो दुईजना दासदासी आउनुभएछ धेरै अगाडि, माथि फुलघोसो चर्चमा पनि हामीले ल्यायौँ। अनि उहाँहरूलाई लिएर हामी त्यो चर्चमा गयौँ। अनि यो बहिनीले चाहिँ कहिले पनि चर्च नजाने, कहिले पनि बाइबल नपढ्ने, प्रार्थनामा पनि समय नबिताउने, तर अगमबानी छ्याछ्यादै गर्ने। अनि सबजना एल्डर डिकनदेखि लिएर पास्टरले आमाहरू पनि उसको पछि लुनु जुन उसले के भन्छ गएर भने यसो भने बहिनी यस्तो यस्तो भएको छ हाम्रो घरमा, अनि हाम्रो मण्डलीमा यस्तो, तपाईँलाई प्रभुले के त भन्नुहोस् त भने ऊ त एकदमै हेलो के त अन्य भाषा बोलेर यो गरेर यस्तो भन्नुहुन्छ, प्रभुले उस्तो भन्नुहुँदैछ, त्यस्तो भन्छ, गर्नु ठकठकै गर्छ। ठिक पनि भयो, ठिक कुरो गर्दैछ है। झुटा अगमवक्ताहरूले पनि झुटो कुरोलाई ठिक प्रकारले बताएर त्यो हुन पनि सक्छ, नहुन सक्दैन भन्ने कुरो त्यो प्रशस्त उदाहरण हामी बाइबलमा पाउँछौँ। अनि मान्छेहरू उसको भिड उसको पछि लाग्दै थियो। जब हाम्रो सेवा भयो, सेवाकायमा त्यहाँ आएर त्यो बहिनीलाई कहिले पनि बाइबल नपढे, कहिले पनि त्यो प्रार्थना पनि नगर्ने, सेवाकायमा पनि नजाने, तर ऊ सदस्य थियो एउटा मण्डलीको, तर उसले छुटकारा पाए। प्रेज द लर्ड। त्यहाँदेखि ऊ त अगमबानी गर्न छोडी र अहिले उसको अवस्था के छ मलाई थाहा छैन। तर यो कुरो चाहिँ के छ भने हामीले पारा गर्न सिक्नु पर्दैछ। अगमबानी बोल्यो भन्दैमा अगमबानीको पछि हामी के हुनु हुँदैन, गर्नु हुँदैन, तर प्रभुको पछि हामी जोड्नुपर्छ। सबभन्दा ठुलो कुरो चाहिँ कुनै पनि अगमबानी र अगमवक्ताको वचनलाई सुप्रिम वर्ड भन्छु म। कुनै पनि अगमबानी अथवा अगमवक्ताको वचनहरूलाई सुप्रिम वर्ड अथवा सर्वश्रेष्ठ वचन जो चाहिँ परमेश्वरको वचन हो। आमेन। सबभन्दा माथिको वचन छ अगमबानीको वचनभन्दा, अगमवक्ताको वचनभन्दा सबभन्दा माथिको वचन चाहिँ सुप्रिम वर्ड चाहिँ यो। यदि तपाईँले यसलाई पढ्नुभएको छैन, अध्ययन गर्नुभएको छैन भने हजारौँ अगमबानीले तपाईँलाई सही ढङ्गमा होइन तर तपाईँलाई भुल ढङ्गमा अगुवाई गर्न सक्छ। तर यो वचनलाई तपाईँले पढ्नुभएको छ, अध्ययन गर्नुभएको छ, दिनरात मनन गर्नुभएको छ, भन्नुहोस् एक अनुसार भने यो वचनले तपाईँलाई परमेश्वरको सही मार्गमा, परमेश्वरको सत्य मार्गमा अगुवाई गर्दछ। आमेन। सुप्रिम वर्ड, सर्वश्रेष्ठ वचन। अनि यही वचनले अगमबानीको वचनलाई, प्रचारलाई, मेरो प्रचारलाई पनि आज है, मेरो प्रचारलाई पनि पारा गर्नुपर्छ है। मैले भनेको वचन, मैले भनेको प्रचार वचन मुताबिक छ कि छैन, यो वचनले तौलिनुपर्छ। मैले भनेको प्रचार झुटा छ भने पास्टर गौतमले, ब्रदर गौतमले झुटा प्रचार गरेर मलाई भन्नुहोस्, मलाई देखाउनुहोस् कहाँ, म घोडा टेकेर प्रस्ताव गर्छु। अनि प्रभुको चरणमा म गएर प्रभुको इच्छा मुताबिक चल्न, जीवन बिताउन प्रार्थना गर्छु। र सुप्रिम वर्डले यो अविनाशी अनन्तको सत्य साँचो अनुपम वचनले वी मस्ट डिसर्न एभ्री प्रोफेसी, एभ्री टिचिङ, एभ्री प्रिचिङ, एभ्री ओराकल। प्रभुको पवित्र वचनले प्रत्येक प्रचार, शिक्षा, अगमबानीहरूलाई के गर्नुपर्छ, हामीले पार गर्न सक्नुपर्छ। डोन्ट फलो द प्रफिट्स अर द प्रोफेसी बट फलो द लर्ड। एक कुरा म भन्न चाहन्छु,
अगमबानी र अगमवक्तालाई नपछ्याउनुहोस्। ठिक छ, प्रभुले दान प्रदान दिएर राख्नुभएको छ। अनि नयाँ नियममा चाहिँ सबभन्दा पहिलो कुरो के छ? पहिलो दान र प्रदानको सबभन्दा मुख्य कुरो चाहिँ परमप्रभुलाई आदर दिनु, भक्ति गर्नु। कुनै पनि अगमवक्ताले म आएँ, अब म आएपछि त्यहाँको भिन्दै वातावरण हुन्छ भन्ने छ भने उसले आफ्नो ओहदालाई अथवा आफ्नो अभिषेकलाई उसले यसै ढाकेर उसले आफ्नै महिमा लिन चाहन्छ नि, होसियार। दोस्रो कुरो छ, उसले सर्वप्रथम तपाईँको अगमबानी र अगमबानीले तपाईँको दान प्रदान प्रभुको महिमा गर्नुहुन्छ। दोस्रो चाहिँ तपाईँको आफ्नो घमण्ड र आफ्नो ओहदालाई, आफ्नो इच्छा र उद्देश्यलाई प्रकट गर्दैन, तर सन्तगणको भलाइ हुनुपर्दछ। नयाँ नियमको वचनअनुसार द प्रोफेसी, एभ्री गिफ्ट अफ द स्पिरिट अथवा आत्माको जति पनि दान प्रदान त्यसले चाहिँ मस्ट एडिफाई द बडी अफ क्राइस्ट, ख्रिस्टको देहलाई सुधार गर्ने काममा लाउनु पर्दछ। त्यो सुधार चाहिँ अब सधैँभरि शान्ति भने धेरै कुरो छ, करेक्सन छ, डिसिप्लिन छ। आजकलको जमानामा अगमवक्ताहरू करेक्सन बोल्न चाहँदैनन्। करेक्सन बोल्यो भने डिसिप्लिन र उपदेश र अलिकति कडा शब्दमा उनीहरूको गोजी भरिँदैन, गोजी खाली भएर जान्छ। यस कारणले गर्दा उनीहरूले त्यो वचन बोल्न चाहँदैनन्। उनीहरूले गोजी भन्ने मेलोमा छन्। त्यो कुरो म अलिक पछि बताउन चाहन्छु तपाईँहरूलाई। हामी के विषयमा बोल्दैछौँ आज? सुन्दैछौँ काउन्टरफिट क्रिस्चियनिटी, झुटो जाली इसाई पन्थको विषयमा। यो कुरो याद गर्नुहोस्, तपाईँले छुट्याउनु, झुटो धर्मको विषयमा बोलेको छैनौँ हामीले। झुटो इसाई प्र्याक्टिसेसहरूलाई, झुटो अथवा जाली इसाई क्रियाकलापलाई, इसाई कार्यक्रमलाई, इसाई बानी बेरुवालाई, इसाई प्रचार र इसाई शिक्षाहरूलाई, झुटो शिक्षाहरूलाई हामी मध्यनजर राख्दैछौँ। त्यो हाम्रो विषयवस्तु हो। र डोन्ट फलो द साइन्स, लेट द साइन्स फलो यु। चिन्ह चमत्कार पछि नजानुहोस्, चिन्ह चमत्कार तपाईँको पछि लागोस् न। तपाईँ चाहिँ कसको पछि लाग्नुहोस्? फलो द लर्ड। आमेन। परमप्रभुको पछि जानुहोस्। तपाईँलाई मैले भन्छ, ओ गौतम सेला म भएको अपोस्टल हो, म प्रफेट, मेरो पछि आऊ। मैले भनेको सुन भने आई एम अ फल्स प्रफेट, म चाहिँ झुटा अगमवक्ता हो। आई एम अ फल्स अपोस्टल, म झुटा प्रेरित हो। तर यदि तपाईँलाई मैले परमप्रभुको प्रशंसा गर, परमप्रभुको चरणमा जाऊ भन्ने कुरो सत्य प्रकारले सिकाउँदैछु भने तपाईँलाई उहाँको मार्गमा अगाडि गर्छ भने यु टेस्ट। तपाईँले मेरो वचनलाई के गर्नुहोस्? जाँच्नुहोस्, यो सत्य छ कि असत्य छ। दिस इज भेरी ट्रु। अर्को चाहिँ छ, अर्को क्षेत्रमा छ भने वक्ताहरूको चरित्र। यो चाहिँ एकदमै गम्भीर विषय छ। चरित्र भन्ने कुरो आजकल हामी बात गर्दैनौँ। चरित्रसित सम्बन्ध हामी चमत्कारसित सम्बन्ध राख्छौँ। जब चमत्कार गर्ने व्यक्ति आउँछ, अहिले हाम्रो भारतवर्षको संस्कृति नै त्यस्तै छ, बुझ्नुहोस् है। चमत्कारको भरमा छ, जहाँ बस्दैछ नाच्नु साप्नु है भयङ्कर गरेर जहाँ जे हुँदैछ हामी चमत्कारमा कुद्छौँ, तर चरित्रमा हामी हाम्रो ध्यान दिँदैनौँ। दिस इज भेरी भेरी इम्पोर्टेन्ट। यो चाहिँ एकदम गम्भीर विषय छ। अनि त्यसको विषयमा अब हामी नयाँ नियममा जान्छौँ। मत्ती 7:15 जाउँ त। मत्ती 7:15। तर भित्रपट्टि डरलाग्दो बाँसहरू जस्ता छन्, तिनीहरूका फलबाट तिनीहरूलाई चिन्नेछु कि काँडाको बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छन्। र यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी नै ती अगमवक्ताहरूलाई तिमीले फलबाट चिन्नेछौ। भन्नु मतलब के छ भने चाहिँ भेडाको भेषमा, सुन्नुहोस् है, यहाँ के लेखेको छ एकदमै स्पष्ट हुँदै, भेडाको भेषमा आउँछन् कोहरू? अगमवक्ताहरू। मण्डलीभित्र मण्डली बिथोल्नुको लागि तपाईँले पछिबाट गएर प्रेरितकर्म 20 अध्यायमा पौल प्रेरितले इफिसियसको मण्डली भनेको कुरा पनि अध्ययन गर्नुहोस्। मण्डलीभित्र अगमवक्ताहरू चाहिँ भेडाको भेषमा जय मसीह हालेलुया शलोम भन्दै आउँछन्। भेडाको चाहिँ भेष हुन्छ, भेडाको बाहिर चाहिँ मे गर्छन्, तर त्यो मुखुन्ड उठायो भने चाहिँ के छ, बँसोको दारहरू देख्न थाल्छ अनि बँसोको आँखा देख्न चाहन्छ। उनीहरूले बँसोले के गर्छन्? सम्पूर्ण भेडालाई खाइदिनेछन्। अब टोकेर लखतरण बन्छ र उनीहरू एउटा पनि मण्डलीमा मान्छेहरू नला, मान्छे त बेसी आउला। त्यो एउटा अगमवक्ताले गर्दा मान्छे त बेसी आउला, पुरै पनि होला, तर उनीहरू झुटा शिक्षामा अगुवाई भइरहेको हुन्छन्। अगमवक्ताहरू केमा आउँछन् अरे? भेडाको भेषमा आउँछन्। के गर्नु? भेडालाई खानु। भेडालाई के गर्नु? भेडाको जति छ अब सिङ्गै शरीरमा त खाँदैन, मृत्यु त नहोला, मण्डली चाहिँ सखाबाट जाँदैन होला, मण्डली बढ्दै जाला, बरु त अगमबानी गर्दा यस्तो उहाँलाई प्रभुले यस्तो देखाउनुहुन्छ र तर त्यो अगमबानी गर्ने त्यो भेडा चाहिँ भेडाको भेषमा छ, तर साँचो त्यसको प्रकृति चाहिँ के छ, चरित्र चाहिँ के छ, त्यसको बँसोको छ। यस कारणले गर्दा यो छुटाउन साह्रो पर्छ हामीलाई, छुटाउन साह्रो पर्छ। किनभने हामीले वचनको अध्ययन गरेकै हुँदैनौँ।
तपाईँले हिब्रूको के अरे उता 5 अध्यायको अन्त्यतिर पढ्दाखेरि जसले वचनलाई अध्ययन गरेको छ र दिन प्रतिदिन त्यसलाई कसरत गरेको जस्तो व्यायाम गरेको जस्तो अभ्यास गरेको छ आफ्नो इन्द्रियलाई पनि उसले परिपक्व बनाएको छ भने एउटा मान्छे उता एउटा पस्दाखेरि यो अगमवक्ता झुटा हो कि असल अगमवक्ता हो, यो मान्छे कस्तो तपाईँ र मैले के गर्न सक्छौँ पारा गर्न सक्छौँ वचन पढ्नेहरूलाई अध्ययन गर्नेहरूलाई। र सबभन्दा ठुलो चमत्कारमा जाने कि चरित्रमा जाने, क्यारिस्मामा जाने कि क्यारेक्टरमा जाने। अनि सबभन्दा ठुलो कुरो यही नै कुरो छ, आजकलका अगमवक्ताहरूको चरित्र एक्सपोज हुँदैन हतपत्त, उनीहरूको चमत्कार मात्रै एक्सपोज हुन्छ। तर बिस्तारै गर्दै गएपछि चाहिँ उनीहरूको चमत्कार मात्रै देखिन्छ नि त, यस्तो गरे उस्तो गरे भनेर। धेरै छन्, मलाई डर लाग्छ, भन्न चाहदिनँ यहाँ हामी कतिपल्ट झुटा अगमवक्ताहरूलाई पुलपिट दिइसकेका छौँ, हामीले होसियारी बस्नु पर्दछ। अगमबानीका लक्षण र विलक्षणहरू, अब अलिकति त्यो विषयमा बस्छु र झुटा शिक्षकहरूमा जान चाहन्छु। अगमबानीका लक्षण र विलक्षणहरू, क्यारेक्टरिस्टिक्स अफ प्रोफेसी। झुटा अगमवक्ताहरू मैले अघि नै बताएँ, यिर्मयाको 23को 17देखि हामी पढ्नेछौँ। फल्स प्रोफेसी हामी जानेछौँ। यिनीहरूको लक्षण र विलक्षण हेर्दाखेरि चाहिँ यिर्मयाको 23मा जाउँ त एकपल्ट फेरि हामी 23को यिर्मया 23मा जाउँ 17देखि 22। यसलाई चाहिँ भन्छौँ हामी झुटा अगमबानीहरू। 17देखि 22लाई हामी हेर्नेछौँ ल। 23को 17देखि 22 यहाँ मलाई अवहेलना गर्नेहरूलाई तिनीहरू निरन्तर भन्छन्, परमप्रभु भन्नुहुन्छ तिमीहरूलाई शान्ति हुनेछ, र अटेरी गरी आफ्नै मनको हट्टीपनमा हिँड्नेलाई तिनीहरू भन्छन् तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन। तर तिनीहरू मध्ये को उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा बसेको छ र कसले उहाँको वचन ध्यान दिएर सुनेको। सुन्नुहोस्, वचनको विषयमा छ, अहिले एकदमै वचनको विषयमा छ, याद गर्नुहोस् त तपाईँहरूले। हेर क्रोधमा परमप्रभुको आँधी उठ्नेछ, दुष्टहरूको टाउकोमा भुमरीको झोका बजारिनेछ, आफ्नो मनका उद्देश्यहरू सिद्ध नहुन्जेल परमप्रभुको रिस मर्ने छैन। आउने दिनहरूमा तिनीहरूले यो राम्रै बुझ्नेछौँ, यी अगमवक्ताहरूले मैले पठाइनँ तापनि तिनीहरू आफ्नो सन्देश लिएर कुदेर गए, तिनीहरूसित म बोलिनँ तापनि तिनीहरूले अगमबानी कहे। तर तिनीहरू मेरो सभामा बसेका भए तिनीहरूले मेरो प्रजालाई मेरो वचन घोषणा गर्ने थिए र तिनीहरूलाई आफ्ना खराब चाल र खराब कामहरूदेखि फर्काउने थिए। यदि तिनीहरू मेरो सभामा बसे, भन्नु मतलब यदि तिनीहरूले मबाट सिकेको भएदेखि चाहिँ उनीहरूले चाहिँ मेरो प्रजालाई के लेखेको छ, यदि तिनीहरू मेरो सभामा बसेको भए तिनीहरूले मेरो प्रजालाई मेरो वचन घोषणा गर्ने थिए र तिनीहरूलाई आफ्नो खराब चाल र खराब कामहरूदेखि फर्काउने थिए। आज सुन्नुहोस्, यो कुरोलाई पारक गर्नुहोस्। यहाँ लेखेको छ मैले पठाइनँ, झुटो प्रोफेसी भइरहेको छ। उनीहरूले कुदेर गए, आफ्नै सन्देश, आफ्नै कल्पना, आफ्नै बनाएको कुरोमा मान्छेलाई खुसी तुल्याउने कुरोमा लागे। उसले गरेको शरीरको कामहरूलाई, उनीहरूको इच्छा उद्देश्यलाई जति विलासिता र सम्पूर्ण शरीरको लालसा, आँखाको लालसा, जीवन शैलीलाई तिमी गर्दै गर, ठिकै गर भन्ने कुरोमा उनीहरूलाई पठाइरहेको छ। आजको मण्डलीमा त्यही सन्देश छ। तर परमेश्वरको वचन जहिले पनि तपाईँलाई रेस्टोरेसनमा लान्छ, पुनर्स्थापन गर्नुहुन्छ। पुनर्स्थापनको सबभन्दा पहिलो काम चाहिँ के हो? पश्चाताप। पश्चाताप बिना पुनर्स्थापन छैन। याद गर्नुहोस् है, पुनर्स्थापन हुनुको लागि पश्चाताप हुन्छ। यहाँ लेखेको छ यदि तिनीहरू मेरो सभामा, भन्नु मतलब मेरो काउन्सिलमा, मेरो परामर्शमा, मेरो शिक्षामा लगेको भए उनीहरूले साँचो शिक्षा बोल्ने थिए। तर यिनीहरू कस्तो चाहिँ झुटा अगमवक्ता र झुटा अगमबानी गर्दछ। उनीहरू मैले पठाइनँ। अब झुटा बोल्नेहरू छ। अब झुटा बोल्ने र झुटा अगमबानी गर्ने दुईवटा कुरो छ। अब यहाँ चाहिँ 28मा जाउँछु, यिर्मयाको 28को 10देखि 14सम्म यहाँ तपाईँले हनन्याहको विषयमा पढ्नुहुन्छ, जो हनन्याहले झुटो कुरो बताइरहेको छ राजाहरूको बिचमा। अनि यिर्मयाको अगमवक्ता कानबाट जुवा भाँचेको केही समयपछि परमप्रभुको यो वचन यिर्मयाकोमा आयो, गएर हनन्याहलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले त काठको जुवा भाँचेको छस्, तर त्यसको सट्टामा फलामको जुवा ल्याउनु छु। के भनेको छ भने यो हनन्याहले, त्यो यिर्मयाले चाहिँ काठको जुवा बोकेको थियो। यसले चाहिँ इजरायलको पाप र अधर्मलाई देखाउनु निम्ति यो बोझ राखेको थियो। उसले फुटायो, यो हुँदैन, तिमीले यिर्मया तिमीले यसो झुटो कुरो नगर भनेर उसले चाहिँ राजा र अरूको माझमा आफूलाई राम्रो तुल्याउनु थियो, आफूलाई सर्वश्रेष्ठ ठहराउनु थियो। म चाहिँ अगमवक्ता हो भनेर उसले के भन्दैछ, उसले
त्यो काठको टुक्रा भचाउँदैछ, तर परमप्रभुले यर्मियालाई भएर जा हननियालाई भन्, अहिले तैँले त काठको टुक्रा भन्छस्, तर म फलामको के गर्छु, जुवामाथि राख्दैछु। अनि के भयो, अन्त उसले गरेर हामी यहाँ देख्दैछौँ। अनि यर्मियाले 15 पदमा अघि बढौँ, मेरो समय नभएको कारणले अघि म बढ्दै जान्छु। अनि यर्मिया अगमवक्ताले हननिया अगमवक्ता भने, हे हननिया सुन, परमेश्वर तिमीलाई पठाउनु भएको होइन, तापनि तिमीले यी मानिसहरूलाई झुटा कुरामा विश्वास गर्न लगाएका छौ, झुटा कुरामा विश्वास गर्न लागेको छ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई यस पृथ्वीबाट हटाउन लागेको छु। यही वर्ष तँ मर्नेछस्, किनभने तैँले परमप्रभुको विरुद्धमा विद्रोही कुरा प्रचार गरेको छस्। त्यही वर्षको 7औं महिनामा हननिया अगमवक्ता मरे। शब्द चाहिँ अगमवक्ता। He was a prophet, but he was a false prophet who मर्यो। यसले चाहिँ तपाईँले मेरो मुटु छाम्ने काम गर्दछ है, यो शब्दहरू चाहिँ याद गर्नुहोस्। अनि याद गर्नुपर्छ हामीले कुन कुरोमा चाहिँ हामीले चाहिँ आधारित हुनुपर्ने रहेछ भनेर। अब तेस्रो चाहिँ छ नियमहीनता, उच्छृङ्खल अगमवक्ताहरू, छाडा अगमवक्ताहरू, ललेस प्रफिट। मत्ती 7 मा जाउँ, फेरि एकपल्ट मत्ती 7 मा जाउँ त। अच्छा, मत्ती 7 को हामी 21 देखि 23 पदसम्म 23 पदसम्म जानेछौँ। यहाँ चाहिँ मैले शब्द के दिएको छु, यहाँ यो अगमबानीका लक्षण विलक्षणहरूमा चाहिँ यो चाहिँ नियमहीनता, उच्छृङ्खल अगमवक्ताहरू, नियमहीनता अगमवक्ताहरू, छाडा अगमवक्ताहरू, ललेस भनेर लेखेको छ, ललेस प्रफिट। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। सुसमाचार सुनाउँदा यो चाहिँ स्पष्ट रूपले भन्नुपर्छ है। क्रिस्चियन धर्ममा हामी ल्याउँदैन कसैलाई पनि, क्रिस्चियन धर्म नै होइन। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। अब यो कुरालाई गहिरो छ। स्वर्गमा हुनुहुने मेरो परमेश्वरको इच्छा पालन गर्ने कर्तव्य बुझाउँदछ। हाम्रो प्रभु के अरे उहाँको प्रशंसा गर्न आज गीत प्रभु हाम्रो के अरे प्रत्येक विश्वासीको कर्तव्य भन्ने यो व्यावहारिक कुरा देखाउँदछ। त्यो दिन धेरैले मलाई भनिस्, त्यो दिन भनेको चाहिँ कुन चाहिँ दिन हो? त्यो दिन भन्दा कुन चाहिँ? द फाइनल डे, द डे अफ जजमेन्ट, द डे अफ द लोर्ड। जब प्रभु यीशु मसीह आउनुहुन्छ नि, हामी सबजना हामी तयारी छौँ प्रभु यीशु मसीहलाई भेट्न। म त अझ पनि तयारी छैन। त तयारी हुनु पऱ्यो नि त। म हाहारा हो गर्दै उचालेर टाउकोले टेकेर उफ्रेर पाफ्रेर मात्र प्रभु आउनुभयो, प्रभु आएर म आज जान्छु भनेर उचालेर पचालेर पनि हामी के गर्छ। तर आफू चाहिँ छोड्यो भने नि त, म छोड्यो भने मलाई के होला? तर त्यो दिन भनेपछि द डे अफ ख्रिस्टको दिन, अथवा भनौँ सुन्नुहोस् है राम्रो प्रकारले, मैले झुटो शिक्षा भने सुन्नुहोस्, राम्रो प्रकारले सुन्नुहोस्। त्यो दिन जब आउँछ ख्रिस्ट यीशु फर्केर आउँदाखेरि, आज तपाईँ र म चर्चमा आएर मात्रै यथेष्ट छैन। प्रिपरेसन, दिस इज प्रिपरेसन। तयारीमा बस्नु पर्दछ हामी। अब सुन्नुहोस् है, यहाँ तपाईँ र म त विश्वासी मात्र हौँ, तर यहाँ के को कुरा हुँदैछ यहाँ? यस कारणले गर्दा मण्डलीमा सही शिक्षकहरू खाँचो छ। यस कारणले मण्डलीमा सही प्रचारकहरू खाँचो छ। यस कारण मण्डलीमा सही अगमवक्ताहरू हुन खाँचो छ। मण्डलीमा सही एल्डर डिकन हुन खाँचो छ। नामको लागि यो राम्रो मान्छे छ, तिमीले डिकनको काम गर र भोलि तिमीले अगमबानीको पास्टर काम गर भनेर त्यो प्रकारले हुँदैन। किन मण्डलीलाई कुन दिशातिर प्रभुको अगुवाजनले लाँदैछ। एकदमै इम्पोर्टेन्ट कुरो छ यो। म तपाईँलाई सायद कहिले सुन्नुहुन्न, यो कुरो एकदमै आजको दिनमा एकदमै इम्पोर्टेन्ट छ। हजारौँ मण्डलीहरू छन् आजको यो आइतबारको दिन, हजारौँ मण्डलीमा हजारौँ मान्छेहरू खडा भइरहेको छन्, सुनिरहेको छन् प्रचारहरू। कस्तो प्रचार सुन्दैछन्, कहाँ लाँदैछ त्यो प्रचारले कुन दिशामा दौडाउँदैछ, कुन नियतिमा दौडाउँदैछ। इट्स अ भेरी इम्पोर्टेन्ट। वेयर द्याट टिचिङ इज टेकिङ यु, वेयर द्याट टिचिङ इज लिडिङ यु, वेयर इज इट टेकिङ यु, कहाँ लाँदैछ? यहाँ लेखेको छ अन्तको दिनमा हुनेछ। त्यो दिन धेरैले मलाई भन्ने छन्, प्रभु प्रभु के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ? यो बोथ प्रफिट्स एन्ड दोज हु प्रोफेसाई। सुन्नुहोस् है, अगमबानी बोल्ने र अगमवक्ता दुई विभिन्न कुरो हो। अगमबानीको वरदान एउटा कुरो हो, अगमवक्ताको अफिस दोस्रो कुरो हो। अनि त्यो विषयमा तपाईँलाई अलिकति बताउन चाहन्छु पछिबाट। अनि अगमबानीका आत्मा दोस्रो तेस्रो कुरो हो। अगमबानीका आत्मा पुरानो नियममा छ। अगमबानीका आत्मा भएको बेलामा साउलले पनि अगमबानी गर्यो। ही वाज नट अ प्रफिट।
किङ साउल प्रफेट थियो न, त उसले अगमबानी गर्यो। जब अगमबानीको आत्मा हुन्छ त्यहाँ सब शान्तिको आत्मा हुन्छ, जब हिलिङको स्पिरिट हुन्छ, हिलिङ हुन्छ, त्यहाँ छुटकारा मिरेकल हुँदछ। जब अगमबानीको आत्मा बगेर मानिसहरूले अगमबानी गर्न सक्छ। मोसालाई भनेर आयो, सबैले अगमबानी गर्छ। अगमबानीको आत्मा बगिरहेको थियो, मानिस अगमबानी गर्न थाले। त्यसको मतलब त्यो होइन कि दे ह्याभ द गिफ्ट्स अफ द प्रोफेसीको दान बन्धन पाएको थिएन भने होइन। अगम वक्ताहरू छन्, जुन अगम वक्ताहरू आजको दिनमा हामीले त्यो रेकगनाइजमा गरिन्छ। एउटै पनि अन्य भाषा नबोलिकन, एउटै पनि दस सेज द लर्ड अथवा एउटै पनि प्रभुले यसो भन्छ नभने उनीहरू अगमवक्ता छन्। अहिले म तपाईँलाई त्यो वचनहरू बताउँदैछु। नयाँ नियममा एउटैले पनि अगमबानी गरेको छैन, तर उनीहरूलाई अगमवक्ताको नाम दिएको छ। म तपाईँलाई एकछिनमा नाम बताउँछु। हामी अगमबानी बोल्ने र अगमबानी गर्ने भन्छौँ नि। पुरानो नियममा छन्, कतिजना छन् अगमबानी गर्ने, उनीहरूको पुरानो नियममा नामै छैन। यो व्यक्ति अहिलेको जुन चाहिँ जवान व्यक्ति विषयमा, हि वाज नट अ प्रोमिनेन्ट अफ प्रफेट, जुन चाहिँ पहिलो इतिहासमा हामीले पढ्यौँ नि, यो उसको नामै पनि छैन, नाम पनि बताएको छैन त्यहाँ। तर हि वाज अ प्रफेट, अगमवक्ता थियो। कस्तो प्रभुको डर मान्ने, तर उसले ऊ पनि के पर्यो, ऊ पनि भ्रममा पर्यो। प्रभु के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ? तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिले काम गरेनौँ? अनि म तिनीहरूलाई सफासँग भनेछु, तिनीहरूलाई सफासँग एकदमै सिधा सादी भनेछु, घुमाएर होइन कि तपाईँले त गर्नु त राम्रो भयो, तर तपाईँलाई थाहा छ त्यो दिन तपाईँले यस्तो प्रकारले गर्नुभयो, उस्तो प्रकारले गर्नुभयो, त्यहाँदेखि यस्तो गर्नु, हामी केस बनाउँछ नि होइन, यस्तो प्रकारले गर्नु। प्रभुले के भन्नुहुन्छ? केस बनाउनु हुनु, उहाँले सिधै भन्नुहुन्छ, सफासँग भनेछु, स्पष्ट रूपले भन्नेछु। के भन्नेछु हुन्छ उहाँले? म भनेछु मैले तिमीहरूलाई कहिले चिनेको छैन। अरे वाह, आई डोन्ट नो यु। तपाईँको नाम हामीले अचम्म काम गऱ्यो, ठुल्ठुलो प्रचार गरेँ मैले। अब यहाँ अगमबानीको कुरो मात्रै छैन, प्रचारको कुरो छ, चिन्ह चबाको कुरो छ। तर के भन्छ? तिमीहरू अधर्म काम गर्नेहरू मबाट दूर हो जाऊ। अब यति मात्रै भनेर तिमीलाई म चिन्दिनँ पनि मात्र भनेन, तर यु आर अ ललेस पर्सन। धेरै जग्गा हजारौँलाई अगमबानी गर्यो होला, हजारौँलाई तिमीले चङ्गाइ गर्यो होला, अचम्म कामहरू गर्यो होला, तर यु आर अ ललेस। मलाई प्रभुले भन्नुभयो भने यहाँ यत्रो गर्दन पाएर घोक्राएर म के गर्नु यहाँ, हो कि होइन? र यसले के देखाउँछ? वी मस्ट बी हम्बल। प्रभुको चरणमा हामी दिन नम्र हुनु पर्दछ। म प्रफेट हुँ। धेरैजना छ आजकल अपोस्टलको नाम लेख्नेहरू, आई एम द अपोस्टल, आई एम द प्रफेट। कसले पठाएको उहाँहरूलाई? मलाई प्रभुले पठाएको भनेछ। तर म चिन्दिनँ। तिमीहरू विद्रोहीहरू हो, तिमीहरू छाडाहरू हो, तिमीहरू उच्छृङ्खलहरू हो, तिमीहरू नियमहीनताको व्यक्तिहरू हो। गहिरो कुरो छ है, सोच्ने कुरा छ है। एकपल्ट, दुईपल्ट, तीनपल्ट सोच्ने कुरो छ यो कुरो। काउन्टरफिट क्रिस्चियनमा आएका छौँ हामी। मण्डलले तयार पार्ने काम हाम्रो छ है। पास्टर भाउ, एल्डर बाबुहरू, डिकनहरू, हामीले के सुन्दैछौँ, हामीले के खाँदैछौँ, हामीले के हेर्दैछौँ, अनि हामीले के, अब त्यो शब्द त भन्दिनँ होला, तर हामीले के भन्दैछौँ। जे खायो हामी त्यही बोल्छौँ, जे देख्यो हामीले त्यही बताउँछौँ। आउट अफ द अबन्डेन्स अफ हार्ट द माउथ स्पिक्स। हृदयको परिपूर्णताबाट मुखले बोल्छ। यो चाहिँ भयो झुटा अगमवक्ताहरूको विषयमा। थुप्रो छ, तर अब दोस्रोमा आउँछ झुटा शिक्षकहरू। अब अलिकति समय छ पास्टर बाबु, अलिकतिलाई झुटा शिक्षकहरू, फल्स टिचर्स, झुटा शिक्षकहरू। हाम्रो मूल शब्द के छ? हाम्रो मूल शब्द के छ? होसेको 4को 4देखि 6सम्म, अनि 6 चाहिँ मुख्य पद हो। मेरो प्रजा नष्ट हुन्छन् के को कमीले? लिपस्टिकले होइन, कालो केसलाई रातो बनाउने कम्ती भएर होइन, टायर र सुटले होइन, नष्ट हुँदैन। पैसाको कमले नष्ट हुँदैन। खाली खुट्टा हिँड्दा पनि ठिक छ। हालेलुया। कति छ र खाली मलाई त कोही बेला यस्तो लाग्छ कि प्रभु अफ्रिकाका मान्छेहरू खाली खुट्टा हिँडेर कति जग्गा गएर सेवा गर्छन् होला। तपाईँलाई भक्ति गर्ने मान्छेहरू अरू देशमा छ, साउथ अमेरिकामा छ, खान पाएकाहरू, तर प्रभुको चरणमा गइरहेका छन्। हामी चाहिँ यहाँ मलाई यस्तो भएन, मलाई चर्चमा लुगा लाउने लुगा खै हो,
हाफ प्यान्ट लगाएर आउनु नि चर्चमा। हो त्यस्तै भयो। एकपल्ट मलाई बोलायो नेपालमा सेवाको लागि बोलाएर भने तपाईँ आउनुपर्छ, कुनै के 5,000 मान्छे आउनुपर्छ, तर तपाईँले लबेदा लाएर आउनुहोस् भने। कस्तो लबेदा अरे भने के भनेको लबेदा भने तपाईँले गाउँ लाउनुपर्छ त्यो दिन चाहिँ 5,000 मान्छे गाउँ लाउनु। ए म त हाफ प्यान्टमा आउँ भनेको थिएँ भन्नु पर्यो। झुटा शिक्षक, फल्स टिचर। अब यिनीहरू चाहिँ कस्तो छ भने अनुग्रहलाई भ्रष्ट गराउनेहरू, अनुग्रहको सत्य भ्रष्ट गर्नेहरू। अनुग्रहलाई भ्रष्ट गर्नेहरू, अनुग्रहको सत्य भ्रष्ट गर्ने। इङ्ग्लिसमा भन्छ ग्रेस पर्भर्टर्स। अब सुन्नुहोस् है, यहाँ ग्रेस पर्भर्टर्स भन्ने शब्द अनुग्रहको सत्य भ्रष्ट गर्ने, अनुग्रहलाई लिएर कुद्नेहरू, गोची बालेर मैले अनुग्रह पाएँ अब मैले जे गरे पनि हुन्छ भन्ने। अहिले शिक्षा थिएछ नि टिभीमा। अब तपाईँले मैले भनेको कुरोलाई के भन्दैछु हो, पास्टर सरलाई भन्नुहुन्छ, ब्रदर सरलाई, अब त्यो तपाईँले बुझ्नुहुन्छ। यस कारणले जो टिभी हेर्नुहुन्छ, तपाईँले टिभी हेर्नु त होस्, प्रचार हेर्नु, तर त्योभन्दा पहिला चाहिँ तपाईँले यो हेर्नुहोस् है। यो नहेरिकन टिभीमा प्रचार हेर्नु कम्ती छ। आमामा थुप्रो छ। एउटा भाइ थियो, त्यो भाइले के अरे मलाई भन्यो, उसले उडिसामा गएको थिएँ, अन्त पास्टर सुन्नुहोस् न, यो मान्छेले टिभीमा यस्तो कुरा गर्दै थियो कि यस्तो भन्दै थियो, मान्छे भयङ्कर ठुलो रिनाउन्ड व्यक्तिको कुरा गरे मलाई। अनि उसले मलाई भन्यो तपाईँ के भन्नुहुन्छ? अनि त्यो मान्छे म हो र, मलाई किन मैले भनेको हो र, जाऊ न उसलाई सोधा भन्ने मैले। अनि एउटा सोध्छ तिमीले बाइबल पढ्यौ नानी भाइ, तिमीले बाइबल पढेको छौ, यो बाइबल पढ न। बाइबल पढेपछि मात्र टिभीमा हेरेपछि थाहा पाउँछौ कि यो चाहिँ फल्स प्रफिट हो कि फल्स टिचर हो कि साँचो शिक्षा, तिमीले थाहा पाउनेछौ। उसले भने यस्तो भन्दैछ। अहिले धेरैजना थिएछ नि मलाई भन्छ यस्तो छ आएछ युट्युबमा, मैले यस्तो भने के हो, अब युट्युबमा मलाई पनि पठाउँछ, यो हेरेर तपाईँले आनन्द मनाउनुहोस् भन्छ। अब मैले थोरै आनन्द मनाउनु, अब तपाईँ र मलाई आनन्द मनाउनु कि प्रभुले आनन्द मनाउनु परोस् न। मान्छेलाई आनन्द मनाउने कुरोहरू छ आजकल। यो नृत्य हेरेर यो के अरे क्रिस्चियन नृत्य हेरेर आनन्द मनाऊ भने, अरे बाप्रे, क्रिस्चियन नृत्य हेरेर आनन्द मनाऊ भने त्यो त स्टेजमा जानु नि पर्यो त। सिनेमामा खेलेको चिज छ, पैसा त पाउँछ। अनुग्रहलाई भ्रष्ट गर्नेहरू अथवा अनुग्रहको सत्य भ्रष्ट गर्ने, ग्रेस पर्भर्टर्स। हामी देख्नेछौँ गलातीको 1मा जाउँ, मेरो समय गलाती 1 अध्यायमा जाउँ। गलाती 1को 6 देखि पढ्दैछु। मलाई आश्चर्य लागिरहेछ, पौल प्रेरित सुन्नुहोस् है। धेरै कुरो छ भन्नुपर्ने, मेरोमा समय छैन, म तपाईँलाई टाइटल चाहिँ दिइराख्छु ल। एउटै चाहिँ हो, जम्मा 5वटा टाइटल छ यहाँ, 6वटा टाइटल छ झुटा शिक्षामध्ये। एउटा चाहिँ हो अनुग्रहलाई भ्रष्ट गराउनेहरू अथवा अनुग्रहको सत्य भ्रष्ट गर्नेहरू, ग्रेस पर्भर्टर भन्छौँ। दोस्रो चाहिँ हो ध्वंसात्मक कृत्रिम शिक्षाहरू। ध्वंसात्मक कृत्रिम शिक्षाहरूलाई भन्छौँ हामी डेस्ट्रक्टिभ हेरेसिज, इङ्ग्लिसमा भन्छौँ डेस्ट्रक्टिभ हेरेसिज। दोस्रो। तेस्रो चाहिँ सत्यताको विरोध गर्नेहरू। तेस्रो चाहिँ के छ अरे, सत्यताको विरोध गर्नेहरू, ट्रुथ रेजिस्टर्स अथवा ट्रुथलाई रेजिस्ट गर्नेहरू, रेजिस्टर, ट्रुथ रेजिस्टर। चौथो चाहिँ हो मण्डलीको परम्परा तथा ख्रिस्टान धर्मको परम्परा र प्रथा र कुलाचारमा बाँधिएकाहरू। अब यसले चाहिँ आँखा खोल्छ है तपाईँहरू, तर मेरो धेरैजनाको। मण्डलीको परम्परा तथा ख्रिस्टान धर्मको परम्परा, मैले हिन्दू धर्म भनिनँ है, सुन्नुहोस् है, मैले बुद्धिस्ट धर्म भनिनँ, मैले के भने ख्रिस्टान धर्म मान्ने र ख्रिस्टलाई मान्ने दुईवटा कुरो है। ख्रिस्टान धर्म मान्ने एउटा, ख्रिस्टलाई मान्ने दोस्रो। यो चाहिँ सुन्नुहोस् न राम्रो प्रकारले। तपाईँ म ख्रिस्टान धर्म मान्ने कि ख्रिस्टलाई मान्ने, यो कुरो चाहिँ सुन्नु। अब त मुखले त ख्रिस्टलाई त भन्नुहुन्छ नि, व्यवहारले के देखाउँछ, त्यसैसँग सम्बन्ध छ। मण्डलीको परम्परा तथा ख्रिस्टान धर्मको परम्परा प्रथा कुलाचारमा बाँधिएकाहरू, त्यो चाहिँ चौथो भयो। अनि पाँचौँ चाहिँ छ असादृश्य तथा वचनको नमिल्दो विभिन्न प्रकारका अनौठा नौला शिक्षाहरू। यो चाहिँ भन्छ असादृश्य तथा वचन नमिल्दो अथवा वचन नमिल्दो, परमेश्वरको वचन नमिल्दो विभिन्न प्रकारका अनौठा र नौला शिक्षाहरू, जसलाई भन्छ डाइभर्स एन्ड स्ट्रेन्ज टिचिङ, जसको विषयमा अलिकति अस्ति पास्टर बाउले पनि भन्नुभयो। अनि अन्तमा गएर भन्छ इसाईहरूका झुटा विश्वासहरू, क्रिस्चियन्स फल्स बिलिफ। के हो चाहिँ क्रिस्चियनको फल्स बिलिफ? अहिले समय हुँदैन होला, पछि म बताउँछु। तर अहिले म आएर झुटा शिक्षाहरूको विषयमा फर्स्ट ग्रेस पर्भर्टर्स,
ग्रेस पर्भर्टर्स अथवा अनुग्रहलाई भ्रष्ट गराउनेहरू, अनुग्रहको सत्य भ्रष्ट गर्नेहरू। मलाई लाग्छ 1:6 गलाती, मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउने हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। सुन्नुहोस् है, यहाँ मैले भनेको नै यो गौतम सिलको वचन है, यो चाहिँ प्योर पवित्र सत्य निष्कलङ्क परमेश्वरको वचन यहाँ छ। पावल प्रेरितलाई परमेश्वरले दिएको प्रकाशमा लेख्दैछ, वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। ख्रीष्टको सुसमाचार भन्दाखेरि ख्रीष्टको ग्रेसलाई, ख्रीष्टको अनुग्रहलाई भ्रष्ट पार्न खोज्छन्। यस्तो छन् ग्रेस पर्भर्टर्स। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित अब भएको छ। यहाँ चाहिँ यो चाहिँ गहिरो कुरो छ, गम्भीर कुरो छ। हामीले जो सत्य प्रकाश पाएर वचन प्रचार गरेको भन्दा भिन्दै अनुग्रहलाई भ्रष्ट गर्ने हामी, म लगायत मात्रमा स्वर्गदूत पनि आएर अर्को सुसमाचार प्रचार गर्ने, त्यो स्वर्गदूत त त्यो व्यक्ति त्यसमा चाहिँ हामी पनि इन्क्लुड हुन्छौँ। त्यो चाहिँ के होस्? नष्ट होस्, श्रापित होस्। हामी श्राप गर्दैनौँ, त्यहाँ त श्रापको शब्द लागेको छ। यहाँ चाहिँ श्रापित भन्छ, हामी श्राप त गर्दैनौँ नि। त पौलले त्यो श्रापको शब्द लागेको देख्नुभयो यहाँ? त्यो श्रापित होस् भनेको चाहिँ हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ, अर्को प्रचार गर्दछ भने त्यो श्रापित होस्। गहिरो छ फल्स टिचर्सहरू। आज अनुग्रहको विषयमा यति साह्रो मैले त त्यति याद गरेको छुइनँ, तर मैले सुनेको, अलिकति मात्रै हेरेको छु टिभीतिर। अनुग्रह पाए भने तिमी तिमीले अनुग्रह, प्रभुको अनुग्रह तिमीले जे गरे पनि हुन्छ, जे खाए पनि हुन्छ, जहाँ गए पनि हुन्छ, जस्तो गरे पनि हुन्छ, प्रभुको अनुग्रह तिमीसँग जस्तो। धार्मिकता सधैँ छैन, धार्मिकको कुरो छैन। अब मलाई यो विषयमा बेसी डुअल अथवा बेसी यसलाई समय लिएर म भन्न चाहदिनँ, धेरै कुरो आउँछ। वाट इज ग्रेस? अनुग्रह के हो? अनुग्रह त्यो कुरो हो जुन कुरो चाहिँ हामीले पृथ्वीमा छन्जेल हामी त्यसको निम्ति लिने तयारी पनि छैनौँ। अनुग्रह चाहिँ एउटै कुरोमा सम्भव छ, त्यो चाहिँ ख्रीष्टको बलिदानले। ग्रेस इज ओन्ली पोसिबल थ्रु द ब्लड, सेड ब्लड अफ क्राइस्ट। उहाँको बलिदानद्वारा मात्र अनुग्रह। अनुग्रहको दया पनि होइन, कृपा पनि होइन। जुन कुरो हामी अयोग्य थियौँ त्यो नपाउने कुरोलाई योग्य बनाउनु प्रभु ख्रीष्टमा मर्नुभयो। जो हामीले नपाउने कुरो चाहिँ थियो, हामी बाहिर भएको थियो, त्यो कुरो हामीले पाएका छौँ। भन्नु मतलब ख्रीष्टको रगतले हाम्रो पापलाई प्रायश्चित गरिकन हामीले स्वर्गको छोराछोरी बनाउनु भयो। अब छोराछोरी भएपछि, घरको छोराछोरी भएपछि अब छाडा भएर हुन्छ? स्वर्गको छोराछोरी, स्वर्गको पनि त विधान छ। परमेश्वरको राज्यको छोराछोरी भएछ, सङ्गतिको विधान छ, नियम छ, कानुन छ। अब त्यसको मतलब ठुलो संसारको नियम कानुन जस्तो होइन। परमेश्वरको छोराछोरी भएपछि परमेश्वरको ज्योतिको सन्तान, ज्योतिको जस्ता सन्तान भने हामी कति नछौँ होला? बाटोतिर हिँड्दा कसको कुरा गर्छौँ होला? कुन प्रकारको, कुन जग्गामा जान्छौँ होला? कतिवटा बुढीहरू लिएर हामी हिँडिरहेको छौँ होला? माफ गर्नुहोस् है, त्यो शब्द आउँदा खालि आपत्ति नहोला। नाम चाहिँ प्रचारक, घरमा एउटा, बाटोमा एउटा, बाइकमा नि अर्को छ, वा गाडीमा नि अर्को छ, खाना खानु जाने अर्कै छ, रेस्टुरेन्टमा जाने अर्कै छ। ग्रेस ग्रेस ग्रेस, अनुग्रह अनुग्रह हामीले जे पनि गर्छ प्रभुले दिनुभएको छ। अनि त्यो उनीहरू पुलपिटमाथि गएर एकदम आइतबारको दिन सभामा चाहिँ भएका चिच्चाएर उनीहरू एकदमै चिन्हसम्म त काम पनि गर्छन्, ठुल्ठुलो शिक्षा पनि दिन्छन्, थियोलोजी पढाउँछ, यस्तो छ, ग्रिकमा यस्तो लेखेको छ, हिब्रूमा यस्तो लेखेको छ, यहाँ यसको मतलब यो हो, भयङ्कर शिक्षा पनि दिइहाल्छन्। ग्रेस पर्भर्टर्स। तपाईँलाई त्यो शिक्षाले कहाँ लाँदैछ? मेरो शिक्षाले तपाईँलाई कहाँ लाँदैछ? अब अरू किन जानु, मलाई भनौँ, लुकाउने कुरै छैन। मेरो जीवन कस्तो छ मेरो श्रीमतीलाई सोध्नुहोस्। अनि म त्यसै टिचर भएर हुन्छ, म पुलपिटमा खडा भएर हुन्छ? ग्रेस प्रोफेटर्स। ध्वंसात्मक कृत्रिम शिक्षाहरू, डिस्ट्रक्टिभ हेरेसिज। दोस्रो 25 पे जाउँ। मैले सक्दिनँ होला, यस कारणले गर्दाखेरि म अब यो लास्ट यति नै बोल्छु।
त्यसपछि म पास्टर बोलाई यो दिन्छु। यो 225 जाउँ। 225 को 2 को 1 र 3 मा यति बा प्रशस्त छ यहाँ। 225 2 को 1 देखि 3 सम्म जसरी इस्राएलहरूको माझमा झुटा अगमवक्ताहरू पनि थिए। सुन्नुहोस् त, इजरायलको माझमा के थिए? झुटा अगमवक्ताहरू। अघि मैले प्रशस्त पढेँ तपाईँहरूलाई, यर्मियाबाट पढेँ, मैले पहिलो राजाबाट पढेँ। झुटा अगमवक्ता थियो। अब त्यसरी नै हेर्नुहोस्, त्यसरी नै तिमीहरूको माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। पत्रुसले भन्दैछ, उसले के भन्छ? अगमबानी गर्दैछ। जसरी इस्राएलको माझमा झुटा अगमवक्ता थिए त्यसरी नै देयर विल बी फल्स टिचर्स। अब फल्स प्रफेटमा त होइन, तर फल्स टिचर्स देयर विल बी इन द चर्च। मण्डलीभित्र झुटा शिक्षकहरू हुन्छ। उनीहरूको कस्तो छ कार्य क्रियाकलाप कस्तो हुनेछ? झुटासँग खडा हुनेछन्। तिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्। यहाँ शब्द लेखेको छ विनाशकारी भनेको छ, झुटा शिक्षाहरू दिएको छ। अर्थलाई चाहिँ मैले के भन्छ? डेस्ट्रक्टिभ हेरेसिज। मतलब हेरेसिज भने चाहिँ त्यो कुरो हो जुन चाहिँ वचनबाट उत्पन्न भएको छैन, वचनबाट प्रादुर्भाव भएको छैन। मान्छेले आफै कल्पना गरे। आज त्यो प्रत्येक मण्डलीमा हुन्छ। कथा भन्दछन्, प्रचार गर्दैनन् वचनबाट। उनीहरूले एउटा तुक्का भन्दछन्, एउटा उनीहरूले एथिकल एउटा उदाहरण दिन्छन्। उनीहरूले एउटा उदाहरण दिएर यस्तो हो आजको दिनमा हामीले एउटा यसले चाहिँ के भन्छ? न्यू एज टिचिङमा पनि लान्छ। नयाँ प्रकारको शिक्षाहरू, डिस्ट्रक्टिभ हेरेसिज जो चाहिँ वचन मुताबिक छैन, वचनसित सम्बन्ध छैन, वचनमा आधारित पनि छैन। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्। यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चढाइ विनाश ल्याउनेछन्। र धेरैले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यको मार्गमा बदनामी हुनेछ। लोभको बसमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। यस्तो कति भइरहेको छ होला आज? स्पष्ट छ है, सुन्नुहोस् है, यो हामीले सुन्नुपर्दछ। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूको विनाशको कुरा जागै छ। तिनीहरूको दण्डको कुरो अघिबाटै निर्णय भइसक्यो। मतलब यस्तो झुटा शिक्षकहरू जो मण्डलीभित्र पसिसकेको छ, प्रत्येक मण्डलीमा, प्रत्येक डिनोमिनेसनमा छ। यो यहाँसम्म पेन्टिकोस्टल मण्डलीमा पनि छ। अब पछिबाट म भन्न चाहन्छु, पेन्टिकोस्टल मण्डलीभित्र पनि त्यो शिक्षा पसिसकेको छ र तिनीहरूको विनाशको कुरा जागै छ। मतलब तिनीहरूको के हुन्छ? विनाश हुन्छ भनेर लेखेको छ। विनाश भनेको मतलब विनाश भन्दा कुनै कुरो रहन्छ होला? सब विनाश भयो भन्दा के हुन्छ? त्यसको अन्त भयो। यस कारणले गर्दा तपाईँले बुझ्नुपर्छ कि यस्तो प्रचारहरू सुनिँदैन मण्डलीमा। सजिलो सरल मुखमा 3 पाती ल्याएर तेल लाएर बोल्ने शिक्षाहरू मात्रै हामी सुन्न चाहन्छौँ। यदि यस्तो हो त्यति छैन भने चाहिँ हामी चर्चमा आउँदैनौँ। यस्तो व्यक्तिहरू कस्तो? यिनीहरूको शिक्षाको मूल उद्देश्य के छ भने भोग विलासी, इन्द्रिय भोगी, सेन्सुअल। भोग विलासी यहाँ लेखेको छ स्पष्ट, मैले छोटो रूपमा भनेको भोग विलासी इन्द्रिय भोगी भनेको शरीरको, होइन भनिहाल्ने नि, एउटा घरमा राख्ने, अर्को बाइकमा कुदाउने, अर्को रेस्टुरेन्टमा खानेहरू हुन्छ यिनीहरू इन्द्रिय भोगी, सेन्सुअल अथवा सांसारिक भौतिक कुराहरूमाथि उनीहरूको मन हुन्छ। पैसा रुपियाँमाथि उनीहरूको मन हुन्छ, सेन्सुअल। अनि लोभ र मुनाफामा, ग्रिड एन्ड प्रफिट्स। आज प्रशस्त मात्रामा देख्छौँ हामीले। तर औँला उठाउँदैनौँ, अनि सायद औँला पनि नउठाउँ होला, किनभने अन्तको दिनमा जाँच गर्ने, मलाई पनि जाँच गर्नुहुन्छ, प्रभु आउनु हुँदैछ। तर कुरा चाहिँ के छ भने तपाईँ र म सही मार्गमा, सत्य मार्गमा उहाँको नियति मिल्छ भने चाहिँ हामी पारक बन्नु परेको छ। पारक भने अघि नै बताए दुईटै कुरो छ। एउटा पवित्र आत्मा हुनुहुन्छ हामी माझमा, सदा सर्वदा हुनुहुन्छ। दोस्रो चाहिँ हो परमेश्वरको वचन। पवित्र आत्मा र परमेश्वरको वचन कहिले पनि विरुद्धमा हुनुहुन्न। अनि फेरि फर्केर गएर म त्यही कुरो दोहोऱ्याउन चाहन्छु, होसेको 4 छ, मेरो प्रजा नष्ट हुन्छन् मलाई नचिनेको कारणले गर्दा। यसो नमनी मैले चिनेँ उहाँलाई, 40 वर्ष मैले मुक्ति पाएँ भने नचिन्नुहोस्। प्रतिदिन तपाईँ र मैले चिन्नुपर्छ। अनि उहाँलाई चिन्नको निम्ति चाहिँ यो छ परमेश्वरको वचन अनि पवित्र आत्मा। यसले गर्दा हामीले मण्डलभित्र आउने काउन्टरफिट क्रिस्चियनिटीलाई मुकाबिला गर्न सकौँ, सामना गर्न सकौँ। हाम्रो प्रजाहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनी अनि आफैलाई परमेश्वरको सही ढङ्गमा, सही बाटोमा अगुवाई गर्नको निम्ति तत्पर रहन सकौँ। आमेन। सबै गइसकेको छ, मैले पुरा गर्न सकेको छुइनँ।
प्रभुले अर्को समय दिनुहुन्छ भने गर्नेछौँ। प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, यो वचनको लागि। तपाईँको वचनको प्रकाशमा म आफ्नो जीवनलाई पनि राख्छु। कृपा गर ताकि पारख गरेर मेरो जीवनलाई, हामी प्रत्येकको जीवनलाई सही ढङ्गमा अगुवाई गर्न मद्दत अनि गुहार गर्नुहोस्। कृपा गर्नुहोस्। यही प्रार्थना गर्छु। आदर भक्ति महिमा तपाईँलाई चढाउँछु यीशु प्रभुको नाममा। आमेन।